Hello, namaste, and welcome everybody. Mo hu Sagar Dangal and welcome to the Bhutanese Talk. Aaja hami feri arko naya episode liyera tapaiharu maj aayeka chhau. And I am very excited about today. Mosanga hununcha GBHO Global Bhutanese Hindu Organization ka president sammananiya mero adarniya dai hununcha Kamal Dhimal ji. Mo aaja wahalai start gar introduce garnu bhanda agadi mo waha ko choto bio panna gairaheko chu. बायो यसरी सुरु गर्छु. कमल धिमाल ज्यूको जन्म भुटानको ललाईमा भएको हो. नेपालमा उहाँको बसोबास झापाको गोलदाप क्याम्पमा भयो. सानै उमेरदेखि साहित्य अनि संस्थामा आबद्ध भएर काम गर्नुभएका कमलजीले विभिन्न संस्थाको लिड गर्नुभएको छ. गोलदाप क्याम्पमा रहँदा उहाँले 1998 देखि 2003 सम्म नवोदित साहित्य चौतारी परिवारको अध्यक्ष भएर काम गर्नुभयो. उहाँले 2003 देखि 2010 सम्म भुटान गजल मञ्चको अध्यक्ष भएर काम गर्नुभयो. यसरी नै उहाँले विभिन्न संस्था जस्तै YFC चिल्ड्रेन फोरम अनि BRRC मा पनि आबद्ध भएर काम गर्नुभयो. 2010 मा युएस आउनुभएका कमलजी 2013 देखि अहिलेसम्म रेफ्युजी कङ्ग्रेसका बोर्ड अफ डिरेक्टर र एक्जिक्युटिभ ट्रेजरर हुनुहुन्छ. यसै गरी उहाँ युनिभर्सल इन्स्टिच्युट फर सक्सेसफुल एजिङ अफ क्यारोलाइना को साउथ एजियन इमिग्रेन्ट कोअर्डिनेटर हुनुहुन्छ. उहाँ एजियन च्याम्बर अफ कमर्स नर्थ क्यारोलाइनाका सेन्ट्रल मेम्बर पनि हुनुहुन्छ. शार्लोट इन्टर्नल क्याबिनेट मेम्बर, सिटी मेयरको एडभाइजरी बोर्डमा हुनुहुन्छ. एन्ड फाइनली उहाँ GBHO ग्लोबल भुटनिस हिन्दू अर्गनाइजेसनको वर्तमान प्रेसिडेन्ट हुनुहुन्छ. कमलजी, वेलकम टु द भुटनिस टक. तपाईँलाई धन्यवाद भाइ. थ्याङ्क यू. थ्याङ्क यू सो मच दाइ. सन्चै हुनुहुन्छ अनि के कसो गर्नुहुँदैछ आजकल? ठिकै छ, घरमा बसाइ छ. आफ्नो व्यक्तिगत स्वास्थ्य पारिवारिक सन्चै भए पनि राष्ट्र अन्तर्राष्ट्रिय क्षेत्रमा कोरोनाको त्रासले भयभीत अवस्था छ. सबैको मन दुख त मेरो मन दुखिरहेकै हुन्छ. त्यसको पीडा त मलाई छँदैछ, तर पनि मेरो व्यक्तिगत जीवनमा सन्चै छ, राम्रै छ. थ्याङ्क यू दाइ. म तपाईँलाई फेरि पनि हामी भुट्ने स्टकको टिम सम्पूर्ण तपाईँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छौँ. तपाईँलाई एउटा छोटो नोटिसमा तपाईँले हाम्रो इन्भिटेसन स्वीकारेर हाम्रो एउटा प्रोग्राममा आइदिनु भयो. हामीसँग गफ गर्ने हामीले मौका पायौँ. तपाईँसँग गफ गर्न पाउने हामी धेरै खुसी छौँ. म सुरु गर्न चाहन्छु GBHOबाट. हुन त हामी आज धेरै विषयमा गफ गर्ने प्रयास गर्छु. म अब धेरै सेन्सिटिभ कुराहरू हुन्छन् आज सायद जस्तो लागेको छ, तर म सुरु गर्न चाहन्छु GBHO बारेमा. GBHO भनेको के हो? लाइक नाममा मात्रै नगएर यसले के गर्छ, GBHOले के गर्छ, यसको मिसन भिजन के छ, र GBHO कसको लागि, यो विषयमा ब्रिफली भनिदिनुहोस् न हामीलाई. GBHO एज अ ग्लोबल भुटनिस हिन्दू अर्गनाइजेसन, यसको फुल फर्म चाहिँ ग्लोबल भुटनिस हिन्दू अर्गनाइजेसन, यानि कि नेपालीमा विश्व भुटानी हिन्दू संगठन. भुटानमा हुँदा हामी भुटानभित्र मात्रै थियौँ. भुटानभित्रबाट बाहिर निस्किँदा नेपाल आयो. नेपालबाट अहिले लगभग 7-8 वटा देशमा छरिएका छौँ. त्यति मात्रै होइन, भुटानभित्रबाट अरू अन्य नेपाली भाषी भुटानी दाजुभाइहरू विभिन्न राष्ट्रमा छरिनु भएको रहेछ, त्यो कुरा पनि पत्ता लाग्दैछ. यस सबै दाजुभाइ दिदीबहिनीहरू भुटानबाट विस्थापित हामी भुटानी नेपाली भाषीहरू, त्यसमा पनि वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू, अझै माथि उठ्दा ओमकार परिवारहरूको साझा मञ्च हो, साझा संस्था हो. यहाँनिर वैदिक सनातन धर्म, वैदिक सनातन धर्मको विषयका ग्रन्थहरू, गीता, श्रीमद् भागवत, वेद जस्ता कुराहरूको चर्चा परिचर्चा गर्ने ठाउँ. अनि वैदिक सनातन धर्मको महत्त्व के हो, किन यो चाहिन्छ, यो के हो, यसलाई कसरी अगाडि बढाउन सकिन्छ, हामीले प्रचार गरिरहनु पर्दैन, म पटक पटक भन्दै आएको कुरा हामीले प्रचार गर्नु पर्दैन, तर संरक्षण कसरी गर्ने र आउँदो जेनेरेसनमा कसरी पुर्याउने भन्ने खालको एउटा प्रोग्राम लिएर आएको यो एउटा साझा संस्था हो. यो संस्थामा धेरै क्षेत्रबाट आबद्ध हुनुहुन्छ, धेरै क्षेत्रबाट हामीले सहयोग गरिरहनु भएको छ, र यो समग्रमा ओमकार परिवारको सम्पत्ति हो यो. र अझै मजाले भन्नुपर्दा एउटा कनेक्टर हुन्छ तपाईँको अस्ट्रेलियामा रहेको, अमेरिकामा रहेका, डेनमार्कमा रहेका, न्युजिल्यान्डमा रहेका हामी नेपाली भाषी भुटानीहरू अहिले छरपट्ट छौँ. को कता कहाँ सम्पर्क छैन, होला व्यक्तिगत रूपमा परिचय होला, सम्बन्ध होला, चिन्जान होला, तर विश्व भुटानी हिन्दू सङ्गठन एउटा यस्तो संस्था बनाऊ जहाँ कि विश्वभित्र रहेका, विश्वमा छरिएका भुटानी नेपाली भाषीहरू, वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू यो संस्था चाहिँ एउटा साझा परिवारको रूपमा चिनाऊ भन्ने हाम्रो आह्वान हो.
No, thank you, Komalai. I think Barkhari dheri janale join garnu hundaicha bistare bistare. Yadi tapaiharu Barkhari join garnu hundaicha bhane ma tapailai jankari dina chahanchu. Yo Bhutanese talk ho ra aaja ma sanga guest hununcha GBHO Global Bhutanese Hindu Organization ka president Dai Komal Dhimal ji le malai join garnu bhayeko chha ra aaja Komal Dai sanga hami bibhinna kura haru garne chhau. Jasma dharma jat dekhi liyera GBHO ko bishayama dherai gaf garne chhau ra so I hope tapaiharu antya samma hami sanga jodinu huncha bhanne ma आशा राख्छु दाई म कुरा अगाडि बढाउनु सबैभन्दा अगाडि म यो विषयमा बढाउन चाहे किनकि अहिलेको हट टपिक स्पेसिफिकली नेपालमा अहिले सायद तपाईँलाई पनि थाहा छ होला नेपालमा अहिले रुकुम आई थिंक रुकुममा एक दलित जातको एक प्रेमी केटा जसको नाम नवराज बिके हो जसको एक केटीको परिवार मल्ल परिवारले हत्या गर्यो र यो यो सायद न्यूज सबैतिरै छ अहिले धेरै मिडियाजहरुले कभर आफ्नो आफ्नो तरिकाले कभर गरेका छन् हैन कसको कुरा सत्य हो भनेर सबै कुरा छानफिन गरेर एउटा रिलायबल सोर्स पाउन चाहिँ गाह्रै छ तर यति यति कुरा चाहिँ कन्फर्म छ केटा दलित केटाले चाहिँ मल्ल परिवार अथवा ठकुरी परिवारको घरमा आफ्नो प्रेमिका लिन जाँदाखेरि तपाईको 19-20 जना ग्रुप केटाको ग्रुप गएको थियो केटी नलिइकन अब आमा बाबासँग के गफ भयो त्यो डिटेल्समा मलाई एक्ज्याक्टली न्यूज अनुसार आफ्नो आफ्नो कुरा छ तर केटी नलिइकन फर्किएको ग्रुप बाटोमा आउँदाखेरि गाउँलेहरूले ढुङ्गा मुढा गरेर हिर्काएर छ जना मान्छे मारिए त्यसमा नवराज बिके पनि परे र यो एउटा ठूलो जात सम्बन्धको ठूलो इस्यु भएको छ नवराज बिक विश्वकर्मा यानि कि बिके दलित भएकै कारणले गाउँलेहरूले त्यसो गरे भन्ने अहिले सबैमा त्यो छाप्छ तपाईँ यो विषयमा तपाईँ पर्सनली के भन्नुहुन्छ जिबिएचओले के भन्छ र यदि जिबिएचओले यो विषयमा केही पब्लिक स्टेटमेन्ट अथवा विज्ञप्ति निकालेको छ कि छैन जेनरल यो विषयमा तपाईँले भनिदिनुहोस् न हामीलाई धन्यवाद भाइ यो गम्भीर विषय हो र यो अत्यन्तै संवेदनशील विषय पनि हो जहाँ कि कोही व्यक्ति कुनै कारणले मर्नु कसैले मार्नु कसैको हत्या गर्नु यो निन्दनीय कार्य हो यो कसैले कसैलाई गर्नै हुँदैन एक त्यसमा पनि हामी मानव जाति हौँ मानवले मानवको विचार बुझ्नुपर्छ भावना बुझ्नुपर्छ तमाम प्राणीहरूको उद्धारका लागि हामी जुट्नुपर्छ लोका समस्ता सुखिनौ भवन्तु लोकमा बसेका सबै प्राणीहरूको उद्धार हुनुपर्छ सबैको भावना बुझ्नुपर्छ मार्ने अधिकार त एउटा कमिलो पनि मार्ने अधिकार छैन हामी अब यसो भनिरहँदा त्यहाँ भएको अवस्था के हो भन्ने कुरामा चर्चा परिचर्चाहरू विभिन्न मिडियामा आए त्यस पश्चात हामीले विश्व भुटान हिन्दू सङ्गठनको एक्जिक्युटिभ बोर्ड बोर्ड अफ डिरेक्टरको मिटिङ पनि कल गरेँ मैले के हो त यसमा केही गर्ने नगर्ने भन्ने कुरामा हाम्रो बोर्डले यस्तो एउटा निष्कर्षमा पुगेको छ कि यो नेपालभित्र भएको घटना र नेपाल सरकारले अलरेडी छानबिन समिति गठन गरेको सांसदबाटै घोषणा भएर छानबिन समिति बनाएर पठाइएको छ र सत्य तथ्य बाहिर आएको छैन त्यो हुँदा अब यो जातकै कारणले गर्दा हो या अन्य कुनै विषय हो भन्ने कुरो अहिले हामीले पनि बाहिरबाट जे बुझेका छौँ भाइले जे बुझ्नु हो मैले त्यति नै बुझेका छु मेरो हिन्दू जागरण नेपाल अध्यक्ष हाम्रो रामप्रसाद उपाध्यायजीसँग पनि थोरै यो विषयमा कुरा गर्ने भनेर हामीले कुरा गरिरहेका छौँ छलफल भइरहेको छ तर यो नेपाल सरकारको मतदातमा पुगिसकेको हुनाले गर्दा र नेपाल सरकारले आफ्नो ध्यान लगाएकोले गर्दा र यो नेपालभित्र भएकोले गर्दा अहिले हामीले सार्वजनिक रूपमा कुनै स्टेटमेन्ट निकाल्दैनौँ र निकाल्न जरुरी ठानेनौँ पनि र बोर्डले मा त्यो त्यही निर्णय गरेर मिटिङ माइनोरिटीमै राखेर हामीले यदि सत्य तथ्य बाहिर आएछ भने त्यो समयमा आवश्यक अनुसारको कदम चाल्ने लेखेर हामीले बाहिर पब्लिकले आउन सक्छौँ किनभने हाम्रो वैदिक सनातन हिन्दू धर्म हो कसैले पनि हिन्दू धर्मको आडमा बसेर कसैको हत्या गर्छ भने त्यसको हामीले घोर भत्सना गर्नुपर्छ यो निन्दनीय कार्य हो भन्न सक्नुपर्छ र भन्छौँ पनि हत्या गर्नु नै निन्दनीय हो तर अहिले हामी त्यो विषयमा बोलिरहेका छैनौँ कारण यो नेपाल सरकारले जिम्मा लिएको छ नेपाल सरकारले जुन अवस्थामा बाहिर ल्याएर चित्तबुद्ध छानबिन समितिले जुन प्रकारको निर्णय दिन्छ त्यस पश्चात आवश्यकता परेछ भने बोलौँला आवश्यक परेन भने त्यही निर्णयलाई जे छ समाजले बुझ्ने हो तपाईँ हामीले सँगै बुझ्ने हो त्यहीँबाट अगाडि बढौँला भनेर रोकेका छौँ म यसमा थप्न चाहे अलिकति अब म तपाईँलाई स्ट्रेट फरवर्ड भन्नुपर्छ विथ अल ड्यू रिस्पेक्ट होइन म पर्सनली म चाहिँ यो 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 घटनाले धेरै नै दुखित भएँ होइन अलिकति धेरै नै पर्सनली पनि हुन त कसरी रियाक्ट गरौँ
अब धेरै मान्छेले यो विषयलाई लिएर फेसबुकमा पोस्ट बनाएका छन्, धेरै मान्छेले यसलाई लिएर तपाईँको कमेन्ट गर्नुभएको छ भिडियोमा, अब यस्तो हुनु पर्थ्यो, यसो गर्नु पर्थ्यो, यो आफ्नो आफ्नो ओपिनियन छ। मेरो ओपिनियन, मलाई चाहिँ कस्तो लाग्यो भने दाइ, पर्सनली जे छ नि दाइ त्यो चाहिँ भन्न सक्नुपर्छ जस्तो लाग्छ मलाई। किनकि यदि नवराज विश्वकर्मा नभएको भए मर्थ्यो हो आज? मेरो मनले भन्छ मर्दैन थियो। मेरो मनले भन्छ यदि नवराज विश्वकर्मा नभएको भए मर्दैन थियो। त्यही भएर आई होप दाइ तपाईँहरूले अझै एउटा स्ट्रङ स्टेटमेन्ट निकाल्नुहुन्छ भन्ने म आशा गर्छु पर्सनली। किनकि यो विषयलाई धर्ममा, जात तपाईँले धर्ममा जोड्नु भयो भने हिन्दू धर्म ठुलो समस्यामा पर्छ जस्तो लाग्छ मलाई। सही हो, जो कोही भए पनि, चाहे सानो चाहे ठुलो, जो कोही भए पनि हिन्दू भएपछि सकियो, वैदिक सनातन हिन्दू धर्मको मान्छे भने पछाडि त्यहाँ कुनै ठुलो कुनै अर्को कुरा ल्याएर अर्को जातको कुरा जोडिरहनु पर्ने आवश्यकता छैन। तर अब ऊ यदि चाहिँ बिक थिएन, अर्थात् चाहिँ उसको नवराज विकट थिएन, अर्को कुनै थर्को थियो भने ऊ मर्दैन थियो भन्ने कुरामा के थियो? अब यसमा मैले अघि मेरो एउटा स्पष्टीकरण के दिएँ मैले भाइलाई भने, उहाँहरू त गाउँमा जाँदा कसरी जानुभयो, प्रस्तुत कसरी हुनुभयो, ती कुराले पनि फरक पार्न सक्ला। तर यदि त्यही थरकै कारणले गर्दाखेरि यदि उहाँलाई त्यो हत्या गराइएको हो भने यो अत्यन्तै निन्दनीय कार्य हो, यसको भत्सना हामीले अवश्य गर्छौँ। तर नेपाल सरकारको नियम त्यहाँभित्र हामीले मिच्न मिल्दैन, केही गर्न मिल्दैन। उहाँहरूको स्टेटमेन्ट आओस्, उहाँहरूको छानबिन आओस्, त्यस पछाडि मात्रै हामी बोल्छौँ भनेर रोकेका हौँ। यो मैले अघि नै भने, जातको कारणले गर्दा मारिनु कसैलाई पनि हुँदैन, यो अत्यन्तै दुःखद घटना हो। हामी कुरा अगाडि बढाउँछौँ, यो जातको फेरि पनि आउँछ, किनकि अब हामी आज धर्मको जीवियाको विषयमा कुरा गर्छौँ, हामी धर्मको कुरा गर्दाखेरि जात छुन्छै छुन्छ। हामी यो विषयलाई फेरि अघि बढाउँछौँ। लाइक पर्सनली भुटनिस टक, हामी मल्ल परिवार अनि केटीको परिवारलाई के भन्छ कठोर शब्दमा उहाँहरूलाई हामी निन्दा गर्छौँ, यो कामको लागि गाउँलेहरूलाई निन्दा गर्छौँ कठोर शब्दमा। तपाईँहरूले एक 19-20 वर्षको युवालाई यसरी एउटा आफ्नो छोरी माग्न आए लिन आएकै कारणमा, चाहे ती 20 जना हुन् चाहे 25 जना हुन्, एउटा हाम्रो हामी समाजमा हामी सबैलाई थाहा छ दाइ, एउटा विश्वकर्माको छोरा चाहिँ आँट गरेर बाहुनकोमा अथवा ठकुरीकोमा अथवा छुने जातमा जाँदाखेरि एक्लै जान सक्दैन, किनकि आँट ठुलो चाहिन्छ। एक ऊ एक्लै जानु भने यो न्युज बाहिर आउने पनि थिएन जस्तो लाग्छ मलाई। ऊ धेरै समूहमा गयो, 5-6 जना मारिए, ती रहेका व्यक्तिले गर्दा यो कुरा अहिले बाहिर आएको। ऊ एक्लै जानु भने ऊ यो न्युज हाम्रोमा आउँदैन थियो। त्यही भएर म खालि मान्छेले ग्याङ लिएर गयो भन्छन्। आई थिङ्क तपाईँ दलितको ठाउँमा बसेर हेर्नुहोस्, एक्लै जाने आँट कसैले पनि गर्दैन बाहुनकोमा छोरी लिनलाई, बाहुनकोमा अथवा जातमा। सो म भुटनिस टकको मेरो पर्सनल ओपिनियन राखेँ। आई एम के भन्छ, हामी भुटनिस टक घोर यसको म हामी विरोध गर्छौँ यो जातको, र हामी यसलाई एउटा के भन्छ अघि पनि मैले भने कडा शब्दमा निन्दा गर्छौँ। ज जसले पनि यसलाई यो दुःखद घटनालाई केटालाई दोष मान्छ, हामी कडा शब्दले निन्दा गर्छौँ उहाँहरूलाई। यति भन्दै म अघि बढाउन चाहन्छु दाइ। मैले अघि पनि भने सायद सो क्लियर गरौँ दाइ यसलाई, अनि अघि बढ्न सजिलो हुन्छ। कास्ट सिस्टम हिन्दू धर्मसँग कसरी जोडिएको छ? हिन्दू अब हाम्रो त बाहुन छेत्रीदेखि लिएर राई मतवालीदेखि एभ्रीबडी छ, कसरी जोडिएको छ त्यो त्यसबाट सुरु गरौँ, अनि हामी अरू नेक्स्ट स्टेपमा जान्छौँ। मेरो जहिले पनि मेरो एउटा प्रस्तुति गर्दाखेरि मेरो एउटा बानी के छ भने, म वैदिक सनातन हिन्दू धर्मको संरक्षणमा निक्लेको एउटा योद्धा हुँ, संस्थाको अध्यक्ष हुँ, र कार्यकारिणी पद्धति, संस्थाका नियम नीति र संस्थाका भावी योजना अनि संस्थाको मिसन भिजन र संस्थामा आएको कास्ट सिस्टम जस्तै जाति त्यो कुरा के हो त्यो कुरालाई म स्पष्टीकरण दिन सक्छु। तर इन जेनरल वैदिक सनातन हिन्दू धर्मभित्र जातपात के हो र जातपात मानिनुपर्छ पर्दैन अथवा यो के हो भन्ने कुरा, यसको फेरि दुईवटा च्याप्टर छ। यसभित्रको च्याप्टर भनेको गुरु पुरोहित पण्डित स्वामीजी महाराजजीहरूले पल्ने विषय भयो। किन भन्दा समाजको नेतृत्व दुई प्रकारले चलेको छ, एउटा सिधै समाजको नेतृत्व एउटा पढे लेखेका साथीहरूबाट अर्थात् समाजको नेतृत्व गर्ने संस्थाको नेतृत्व गर्ने एउटा वर्गसँग रहन्छ भने, अर्को त्यहीँभित्र पनि वैदिक सनातन हिन्दू धर्मका ग्रन्थहरू छन्, धर्मशास्त्रहरू छन्, र त्यहाँभित्र चर्चा परिचर्चा गर्नका लागि
हामी फेरि पुनश्च फर्केर गुरुप्रेत पण्डित स्वामीजीहरूमा जानुपर्छ, किनभने उहाँहरूले शास्त्रार्थ गर्न सक्नुहुन्छ। अब मेरो विषय के रहन्छ भन्दाखेरि, विश्व भुटानी हिन्दू संगठन भित्र जातपातको कुरा के छ त भनेर सोध्नुहुन्छ भने, विश्व भुटानी हिन्दू संगठन एउटा साझा घर हो। यो घरभित्र, यहाँ मैले हिन्दू मात्रै भनेको छुइनँ, यसपटक यो COVID-19 यता हामीले कतिवटा कुरा मिसनै चेन्ज गरेर पनि हामीले जो कोही पनि मानवताको सेवा गरौँ भनेर उत्रेका छौँ यहाँ त। त्यसले गर्दा वैदिक सनातन हिन्दू धर्मको संरक्षणमा निक्लेको विश्व भुटानी हिन्दू संगठनले 2016 सालदेखि विभिन्न तहका गुरु पुरेत पण्डितहरू बोलाएर कार्यक्रम गरिरहेका छौँ। 2016 सालमा पनि हामीले जसलाई म त दलित भन्ने शब्दै भन्न मन लाग्दैन, दलित भन्नै मिल्दैन जस्तो लाग्छ मलाई, को दलित, को सानो, को ठुलो, त्यो भावनामा असर पर्ने काम गर्नै हुँदैन, हामीले कहिल्यै पनि गर्नु हुँदैन। उहाँहरू, मैले अर्जुन शङ्करजीलाई 2018 केन्टुकीमा विश्व भुटानी हिन्दू संगठन र केन्टुकीको हिन्दू संस्था भएर उहाँलाई बक्कैदा ल्याएर हामीले कार्यक्रम गऱ्यौँ। उहाँको 1.5 घन्टाको प्रवचन 400-500 व्यक्तिले सुन्नु भएको छ, अहिले पनि फेसबुक पेजमा लाइभ छ, उहाँ बसेर मजाले कथा गर्नुभयो। त्यो हुँदा हामीसँग त्यो त्यसले कुनै कुरा असर पारेन। अहिले हामीले कोलम्बसको 2019 विकास सम्मेलनमा पनि निमन्त्रणा गरेका थियौँ, तर उहाँहरूको आफ्नै कारणवशले उपस्थित हुन सक्नु भएन। उहाँले भिडियो पठाउनु भयो, म आउन सकिनँ मेरो कारणले, निमन्त्रणा गर्नुभयो धन्यवाद भनेको त्यो फेसबुकमै राखेका छौँ हामीले। अहिले 2020 पनि हाम्रो फेसबुक पेजबाट उहाँहरूले परिवारै बसेर भजन कीर्तन गाइदिनु भयो। आजु रसालीजी हामीसँगै हुनुहुन्छ, भजन गाइदिनु हुन्छ, जहिले टिममै आउनु हुनुहुन्छ उहाँ, भने हामीसँग कुनै डिफिकल्टी छैन, हामीसँग कुनै अवरोध छैन, कुनै अप्ठ्यारो छैन। हामी त के हौँ भन्दाखेरि, म भित्रको भावना र उहाँभित्रको भावनामा अन्तर के छ, त्यहाँ जातभन्दा पनि पहिलो कुरो त्योभन्दा माथि उठेर हामीले वैदिक सनातन धर्मको संरक्षण, विकास र सम्वर्धन कसरी गर्ने, अनि आउँदो जेनेरेसनमा क्लिन वातावरण कसरी बनाउने, र यो लोप हुन लागिसकेको शास्त्रार्थका कुराहरू जुन छन्, दर्शनको कुरा जुन छ, त्यो दर्शनलाई कसरी पुनश जीवित बनाउने, र त्यसलाई सरलभन्दा सरल भाषामा संस्कृतबाट नेपाली, नेपालीबाट अङ्ग्रेजीमा लगेर कसरी चाहिँ कमिङ जेनेरेसनलाई दिने भन्ने यो त विषय छ हाम्रो त, भने हामी त जातमा अड्केकै छैनौँ। हामी कसैको घरभित्र आफ्नो कुरा हो, फेरि म यहाँ कसैको घरलाई, कसैको भावनालाई, कसैको उसलाई म आँच पुर्याउन चाहदिनँ। कसैको व्यक्ति परिवारभित्र, घरभित्र उहाँहरूको नितान्त व्यक्तिगत कुरा हुन्छ, मेरो घरभित्र मेरो नितान्त व्यक्तिगत कुरा हुन्छ, तर हाम्रो सार्वजनिक कार्यक्रममा र सामाजिक कार्यक्रममा कसैले कसैलाई पनि यो ठुलो, यो सानो, यो यता यो उता भनिरहनु हुँदैन, त्यो अपराध हो, त्यो धर्म होइन, त्यो अपराध हो। थ्याङ्क यू कमल दाइ, हामीलाई फेसबुकबाट धेरैले हेरिरहनु भएको छ, धेरैले क्वेसनहरू पनि गरिरहनु भएको छ, म उहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामी क्वेसन अलिक पछि लिन्छौँ, मसँग अझै 1-2 डिस्कसन गर्ने, हामी अलिकति हाम्रो कुरालाई म अघि बढाउन चाहन्छु, हामी तपाईँहरूको क्वेसन अलिक पछि लिने प्रयास गर्छौँ, सबैलाई म त्यही आग्रह गर्छु। र यदि तपाईँ भर्खरै हामीसँग जोडिनु भएको छ भने म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, यो हाम्रो कन्भर्सेसन प्लिज सेयर गरिदिनु होला, यति राम्रो, यति सेन्सिटिभ अनि चाहिएको कन्भर्सेसन, सबैले हेरौँ, सबैले देखौँ, यो कुरा सेयर गरिदिनु होला। र मसँग अहिले जोडिनु भएको छ जिबिएचओ ग्लोबल भुटनिस हिन्दू अर्गनाइजेसनका प्रेसिडेन्ट श्री कमल धिमालजी। कमल दाई, जिबिएचओको कुरा गर्दाखेरि मलाई के सम्झना आउँछ भने, अब एउटा सम्पूर्ण विश्वभरिका हिन्दूहरूलाई एकीकृत गर्ने, होइन, एकीकृत गर्ने कुरा आउँछ, अनि त्यसमा एकीकृत गर्ने कुरामा हिन्दूको एउटा सबैभन्दा ठुलो कुरा त अब गुरु पुरेत बिना त हिन्दू धर्मको कुरै आउँदैन, होइन, अनि तपाईँहरूले गुरु पुरेतहरूलाई एकीकृत गर्ने काम कसरी गर्नुभएको छ, किनकि अब विभिन्न स्टेटमा छरिएर बस्नु भएको छ, आफ्नो आफ्नो तरिकाले चलाउनु भएको छ, आफ्नो आफ्नो छ, के गुरु पुरेतको पनि संस्था छ, उनीहरूको किन गाइडलाइन्स फलो गर्नुहुन्छ, उहाँले केही रुल्स एन्ड रेगुलेसन फलो गर्नुहुन्छ, उहाँहरूसँग आइडी छ, के छ उहाँ सिस्टम, के छ गुरु पुरेतको जिबिएचओको थ्रुबाट? धन्यवाद भाइ। यो यसै विषयमा मैले 2016-17 सालदेखि कराउँदै आइरहेको छु, बोल्दै आइरहेको छु, किनभने हामी एउटा यस्तो देशमा आएका छौँ कि, अनि सँगसँगै यस्तो टेक्नोलोजी विकास भइरहेको छ, प्रत्येक शब्द शब्द कसैले रेकर्ड गरेर कुन समस्या पार्छ अवस्था थाहा छैन मान्छेलाई, अहिले त्यस्ता देशमा आएका छौँ। यहाँ बोल्दा शब्द ख्याल गरिएन, गरिएका कर्मकाण्ड कुनै पनि कार्यक्रम गर्दाखेरि क्लिन भएन भने यस पछाडिको अवस्था के रहन्छ भन्ने कुराहरू, धेरै ठुल्ठुला प्रश्नहरू खडा भइसकेको अवस्था छ हामीमा। विश्व भुटानी हिन्दू सङ्गठनभित्र हुनुहुन्छ गुरुदेवहरू, महाराजजीहरू, स्वामीजीहरू हुनुहुन्छ, जस्तै हाम्रै संरक्षक बोर्डमै हुनुहुन्छ चारजना महाराजी स्वामीजीहरू, त जस्तै चक्रपाणी स्वामीजी हुनुहुन्छ अहिले ह्यारिसबर्गबाट, त्यसै गरेर केशवाचार्य स्वामीजी हुनुहुन्छ रोचेस्टरबाट,
त्यसै गरेर वासुदेव शरण महाराजी हुनुहुन्छ कोलम्बसबाट, र भागवत शरण महाराजीलाई पनि अहिले हामीले वर्तमान अवस्थामा चाहिँ संरक्षणमा लाने भनेर त्यो कामहरू चलाइरहेका छौँ, उहाँहरू हामीसँग हुनुहुन्छ। त्यस पछाडि हामीसँग वैदिक निर्णय समिति भन्ने छ अर्को, जहाँ कि विभिन्न धार्मिक प्रश्नहरू उठ्दाखेरि कहाँ लाने त, कहाँ छलफल हुन्छ भन्दा वैदिक निर्णय समिति गठन गरेका छौँ। जुन वैदिक निर्णय समितिमा पण्डित हरि भुँयालजी हुनुहुन्छ, पण्डित डिलीराम घिमिरेजी हुनुहुन्छ, पण्डित भागवत निरौलाजी हुनुहुन्छ, त्यसै गरेर विदुषी देवका खनालजी हुनुहुन्छ, त्यसै गरेर हामीसँग हुनुहुन्छ घनश्याम रेग्मीजी हुनुहुन्छ कोलम्बसबाट। अहिले लेटेस्टली पनि हामीसँग धेरै विद्वानहरू जोडिनु भएको छ, पण्डित धनपति भट्टराईजी, आचार्य खेम आचार्य खतवडाजी, त्यसै गरेर बालकृष्ण पोखरेलजी, मुक्ति सुवेदीजी, लक्ष्मीनारायण निरौलाजी, उहाँहरू अहिले फेरि यो तत्काल अवस्थामा पनि हामी बसेर मिटिङ गरिरहेका छौँ, बैठक गरिरहेका छौँ। डाक्टर खेम नेपाल हुनुहुन्छ क्यानाडाबाट, र हाम्रोसँग यो एउटा ठुलो प्लेटफर्म तयार भइरहेको छ। अब यहाँदेखि उसो के गर्ने त, कसैको घरमा जाँदा, कसैको घरमा गएर कुनै कर्मकाण्ड गराउने क्रममा कुनै बिताउज भयो, कुनै त्यहाँनिर तपाईँको दुर्घटना भयो, कुनै प्रकारको तपाईँको चाहिँ त्यहाँनिर उहाँहरूमाथि बोलिने शब्द भाषा गर्ने काम, जस्तै सिम्पल कुरामा लिउँ, हामीले आरती गर्दै गर्दा कसैको घरमा छोराको घर किनेको थियो, छोराले घर किनेको छ, छोरो काममा गएको थियो, बाबाले गुरुजी बोलाएर श्राद्ध गर्दै हुनुहुन्थ्यो, तर कारण भयो के भयो, हातबाट चिप्लियो के भयो, आरती भुइँमा झरो, प्लास्टिक थियो, प्लास्टिक चल्क्यो, भित्र डढो, आग लागेको घरमा एउटा कोठामा नै बर्बाद भयो, त्यतिखेर के गर्ने त, खोइ छोराले चाहिँ म जान्दिनँ, यो त गुरुजीले कभर गर्नुपर्छ भनिदियो भने गुरुजी त्यो घरमा बस्ने कि नबस्ने, अन्त त्यो घरको कन्टिन्यू गर्न कि नगर्ने, त्यो घरको इन्सुरेन्स कसरी पे गर्ने, उहाँले पैसा तिर्न सक्ने कि नसक्ने भन्ने जस्ता क्वेसनहरू उठ्न थालेका छन्। जस्तै लेटेस्ट मैले पटक पटक भन्दै गरेको कुरा के हो भन्दाखेरि, एटलान्टामा यो घटना घटिसकेको छ इन्डियन कम्युनिटीमा, त्यो तपाईँको डोनेसन उठाएर पैसा तिर्नु पर्यो, त्यस कारण अब यो च्यानल फिट गर्दैछौँ अहिले हामी कि उहाँहरूलाई इन्सुरेन्स दिनुपर्छ, उहाँहरू मेम्बरसिप बन्नुपर्छ, उहाँहरू फेडरल गभर्मेन्टबाट मान्यता प्राप्त गरेका धार्मिक संस्थाहरूबाट चाहिँ एउटा कुनै न कुनै डकुमेन्ट उहाँहरूसँग हुनुपर्छ, कि इज एबल टु डु एनी काइन्ड अफ कर्मकाण्ड, होइन उहाँ चाहिँ प्रिस्ट हो, उहाँ पण्डित हो, उहाँ हेड प्रिस्ट हो भन्ने खालको डकुमेन्ट दिनुपर्छ भनेर छलफल उठेको छ, र उहाँहरूको माग पनि छ। गुरुदेवहरूले पनि अहिले एकदमै धेरै त्यो कुराहरू उठाउनु भएको छ, मलाई खुसी लागेको छ, किनभने हामी सबै एक ठाउँ आउनुपर्छ भन्ने भावना लिएर जतिजना गुरु प्रेत पण्डितजीहरू हामीसँग जोडिँदै हुनुहुन्छ, यो नै वैदिक सनातन हिन्दू धर्मको जतिवटा कुरा सुधार्नु पर्ने हो, यो एउटा अवसर पनि हो, हामीले यो अवसर लिने नै छौँ र गुरुदेवहरूको सहयोग रहने नै छ। गुरुदेवहरू सधैँ समाजप्रति हुनुहुन्छ, गुरुदेवहरू सधैँ समाजको उत्तर प्रगतिको लागि हुनुहुन्छ। उहाँहरूले पनि यो कोरोना भाइरसको यस्तो त्रासमा पनि कति ठाउँ गएर मास्क लगाएर छ फिट ओर उभिएर पनि मैले कर्मकाण्ड गराएको देखिरहेको छु, त्यो उहाँहरूलाई रहर होइन नि, परिवारबाट पनि कति दबाब हुन्छ, छोराछोरीबाट कति ठुलो दबाब हुन्छ, तर पनि मेरो समाज हो, वैदिक सनातन धर्म बिग्रिन दिनु हुँदैन, नासिन दिनु हुँदैन, बाबा आमाको मन चोट पुग्न दिनु हुँदैन भनेर काम गर्दै हुनुहुन्छ। उहाँहरूलाई सलुट छ, उहाँलाई नमन छ, उहाँहरूलाई दण्डवत छ, जहाँ कि उहाँ र हामी मिल्यौँ भने समाजमा अवश्य केही गर्न सक्छौँ, र हाम्रो च्यानल फिट भएको छ, हामीले काम गर्दैछौँ, अझै आउने गुरुदेवहरू आउँदै हुनुहुन्छ, र हामी स्लोली अब हामी मेम्बरसिप प्रक्रियामा लगेर इन जेनरल जम्मैलाई मेम्बरसिपमै लान्छौँ लान त, तर मेम्बरसिपको पनि क्याटेगोराइज हुन्छ, मेम्बरसिप ए, मेम्बरसिप बी, मेम्बरसिप सी हुन्छ, तपाईँको पारिवारिक मेम्बरसिप हुन्छ, व्यक्ति विशेष मेम्बरसिप हुन्छ, विद्यार्थीको मेम्बरसिप हुन्छ, र प्रोग्राम के दिने भन्ने कुरा हो, त्यो प्रोग्रामको पनि हामीसँग एउटा ढाँचा तयार भइसकेको छ, लेख्ने ड्राफ्ट लेख्ने कुराहरू लगभग हामी अहिले 80% 90% काममा सकिसकेका छौँ यो समयमा। थ्याङ्क यू कमल दाई, म दुईटा कुरा मैले जान्न चाहे, एक त के छ भने तपाईँहरूले सिस्टम क्रिएट गर्न खोज्नु हुँदै रहेछ, द्याट्स अ गुड थिङ, जे चाहे जे नै होस् सिस्टम क्रिएट भयो भने के भन्छ हुन चाहिँ अब धर्ममा यो वर्ड कतिको एप्रोप्रिएट हुन्छ, कन्ज्युमर हामी जो पूजा आजा गर्छौँ खालको अब एउटा टेक्निकल बिजनेस टर्ममा कन्ज्युमर भयौँ हामी, उहाँहरूलाई चल्न सजिलो हुन्छ होइन, ताकि अब इन के भन्छ इनफर्मल रूपमा त मान्छेको गफ हुन्छ नि, यी गुरुजीले यति चार्ज गर्नुभयो, यी गुरुजीले उति चार्ज गर्नुभयो, यस्तो भयो उसो भयो, यस्तो कुराहरू सुन्नुमा आएको छ, त्यही भएर एउटा सिस्टम क्रिएट भयो भने सायद हिन्दूहरूलाई ज जसले आफ्नो पूजा पाठ गर्नुहुन्छ, पूजा लाउनुहुन्छ, उहाँहरूको लागि राम्रो हुन्छ। तर म के कुरा जोड्न चाहेँ भने कमलजी, तपाईँले अहिले धेरै गुरुहरूको नाम पनि भन्नुभयो होइन, त्यसमा एक त धेरै त्यसमा एउटा मिल्ने प्रश्न मलाई एकजना साथीले पर्सनल्ली इनबक्स गरेर यो मेरो प्रश्न सोधियोस् भनेर मलाई सोध्नु भएको, त्यो प्रश्न मैले जोड्न चाहेँ, उहाँलाई के भन्नुभएको थियो भने यसमै मैले किन जोड्न चाहेँ भने नामहरू आए तर त्यसमा सिर्फ
बाहुन जातिका नाम गुरुहरूको नाम आयो होइन, त्यसमा डिसिजन मेकरदेखि लिएर जब अलिकति यताउता गर्ने सबै हाम्रो बाहुन जातिका गुरुहरू हुनुहुन्छ। त्यसमा कसै न गुरुङको नाम सुन्यो, न राईको नाम सुन्यो, न कुनै विश्वकर्माको नाम सुन्यो, न कसै रसाइलीको नाम सुन्यो होइन, प्रायः प्रायः हाम्रो उपाध्याय र जैसी गुरु वर्गहरूको नाम सुन्यो। सो मलाई प्रश्न के थियो भने, के हिन्दू धर्म बाहुनको लागि मात्रै हो त? के हिन्दू धर्ममा राई मतवाली अनि हामीले अछुत मानेका भनौँ, अथवा तपाईँले अघि भन्नुभयो दलित शब्द प्रयोग गर्न, अब आई डोन्ट नो विथ अल ड्यू रेस्पेक्ट मैले उहाँलाई हट गर्ने हिसाबले भन्न खोजेको होइन, होइन लोअर कास्टको लागि हिन्दू धर्म हो कि होइन त? के सिर्फ बाहुन जातिको लागि मात्रै धर्म हो त? यो प्रश्नमा तपाईँ के भन्नुहुन्छ? धन्यवाद, एकदमै राम्रो प्रश्न हो यो। यो यो प्रश्न आवश्यक छ समाजका लागि, यो प्रश्नको बुझ्न जरुरी छ समाजका लागि, सबै प्रत्येकले यो प्रश्न मनन गर्नु। नम्बर एक कुरा, जसले यो प्रश्न पठाउँदै हुनुहुन्छ, जसले सोध्दै हुनुहुन्छ, राईहरू आउनु भएन, गुरुङहरू आउनु भएन भनेर, अहिले अमेरिकामा किराँत एसोसिएसन भन्ने छ, केओसिए के भन्ने छ मैले नाम भुलेँ होला, तर किराँत जो राई सुब्बा लिम्बू जो हुनुहुन्छ हाम्रो समाजमा, उहाँहरूले किराँत धर्ममा उसको एउटा संस्था खोल्नु भएको छ। गुरुङहरूको आफ्नै संस्था खोल्नु भएको छ, गुरुङ समाज जातिको लागि संरक्षण गर्ने भनेर उहाँले आफ्नै खोल्नु भएको छ। अब फेरि मानव धर्म सेवा समिति अर्कै छ, बुद्धिस्ट सेवा समिति अर्कै छ अमेरिकामा, उहाँहरूले कहिल्यै पनि ए बा हिन्दू पनि बा छेत्री बाहुन पनि बुद्धिस्ट छन् कि तिमीहरूको संस्थामा किन ल्याएनौ भनेर कहिले हाम्रो ठट्याएर सोध्नुहुन्न उहाँ। उहाँहरू अलरेडी फिट हुनुहुन्छ, उहाँहरू अलरेडी जानुभएको छ। जब हामी हाम्रो संस्थातिर फर्किन्छौँ, हामी हाम्रो समाजतिर फर्किन्छौँ, यहाँ किराँत खोइ, यहाँ राई खोइ, यहाँ सुब्बा खोइ, यहाँ कोनीको खोइ, यहाँ कोनीको खोइ भनेर बढी अम्लो ठड्याउँछौँ र सोध्छौँ, जहाँ कि मेरो कन्ट्रिब्युसन जिरो छ समाजको लागि। म प्रश्न मात्रै सोध्न जान्दछु, म प्रश्न जति पनि सोध्छु, 1000 प्रश्न मसँग छन्, म सोध्न सक्छु, तर उत्तर कसले दिने? म इन्भल्भै छुइनँ, म केही कामै गर्न चाहदिनँ, म घरमा बसेको छु, अर्कालाई प्रश्न सोध्छु सिर्फ बस। तर त्यहाँभित्र काम गर्ने इन्भाइरोमेन्ट छ कि छैन? उहाँहरूको आफ्नै प्रक्रिया छ। एकजना अर्जुन पण्डित अर्जुन शङ्करलाई हाम्रो बोर्डमा ल्याउनुभन्दा पहिला मानव धर्म सेवा समितिबाट एप्रुभ लिनुपर्छ कि पर्दैन उहाँले, उहाँको बोर्ड छ कि छैन, यस्ता कुराहरू छन्। त्यसले गर्दा 2016 भएको इलेक्सन हो हाम्रो, 2020 हाम्रो इलेक्सन हुन सकेन, हाम्रो कन्भेन्सन हुन सकेन। अब हामी कति वर्ष बढेर जान सक्छौँ? अनि फेरि हामीले हिजो अस्ति अन्तर्राष्ट्रिय विश्व शान्ति महायज्ञमा भर्चुअल कार्यक्रम गरेका थियौँ, झन्नै 14 देशबाट विद्वान जोडिनु भएको थियो। 14 देशबाट विद्वान जोडिँदाखेरि अर्जुन शङ्करजीलाई कम जीवीआचले जोड्यो कि जोडेन भन्दा लाइभमा गएर हेर्नुपर्छ। अर्जुन शङ्करजीले वेदको मन्त्र पढ्नु भएको भयो त्यहाँ लाइभबाट पढ्नु भएको छ, सम्पूर्ण गुरुहरूले स्वीकार्नु भएको छ, त्यो कुरालाई हेर्नु भएको छ सबैले। विश्व शान्ति गर्न खोजेको हामीले, विश्वमा शान्ति होस् भनेको छौँ, हामीले कुनै जातको शान्ति होस्, कुनै थरको शान्ति होस्, कुनै व्यक्तिको शान्ति होस् भनेका छैनौँ, विश्वमा रहेका प्राणीहरूको शान्ति होस्, कल्याण होस् भनेका छौँ। त्यतिखेर ती कार्यक्रमहरू हेरेर, ती कार्यक्रमलाई बुझेर प्रश्न गर्नुपर्छ, र प्रश्न ठिक छन् आउनुपर्छ, ठिक छ, तर के मात्रै हो भन्दाखेरि प्रश्न सँगसँगै यसको सल्युसन चाहिँ खोइ त? मैले किराँतको मान्छे टिपेर यो संस्थामा ल्याउनै सक्दिनँ, एउटा राईलाई ल्याउनै सक्दिनँ, किन भन्दा यी बिलङ्ग्स टु किराँत अर्गनाइजेसन, ऊ चाहिँ किराँत धर्ममा छ, एउटा गुरुङलाई म ल्याउनै सक्दिनँ, यी बिलङ्ग्स टु गुरुङ समाज अथवा बुद्ध धर्ममा। त्यसले गर्दा हामी जति छौँ जे गर्दैछौँ त्यो राम्रै कामका लागि गरिरहेका छौँ, किन ओभरअल हामीले सबैलाई समेट्नै खोजिया हो, सबैलाई जोड्नै खोजिया हो। तर जोड्नका न्युमा कसैलाई भत्काउनु हुँदैन, मैले कसैको मनलाई आँचाउने काम गर्नु हुँदैन। उहाँहरू त्यहाँ डरो हुनुभएको छ भने त त्यहाँ डरो र यहाँ डरो अनि परतिर डरो ओरतिर डरो हुँदा पो डरो हुन्छ त, हामीले एउटालाई भत्काएर म डरो हुँ भन्दा त हुँदैन। त्यसले गर्दा सबै डरो हुँ अनि मजबुत बनौँ भन्ने लक्ष्य हो। तर इन जेनरल इन पोइन्ट चाहिँ के हो भन्दा, हामीसँग किराँत, बुद्धिस्ट, गुरुङ, मानव धर्म र जीविया छौँ, हामी सँगै छौँ। त्यो पनि तपाईँहरूले कुनै दिन चाँडै देख्दै हुनुहुन्छ, हामीले एउटा प्रोजेक्ट प्रोग्राम फाल्न खोज्दैछौँ, त्यो थाहा छिटै नै हामी समाजमा ल्याउँदैछौँ। त्यसले गर्दाखेरि हामी जहिले पनि एक ठाउँ छौँ, हामी अगाडि बढेका छौँ। थ्याङ्क यू सो मच तपाईँको रेस्पोन्सको लागि। म त्यसमा के कुरा मैले एड गर्न चाहेँ भने, सही कुरा हो, यदि कोही आफ्नै समाजमा आफ्नै उनीहरूले आफ्नै सर्कल बनाएर, आफ्नै ग्रुप बनाएर, आफ्नै धर्ममा भनौँ अब आफ्नै मा हुनुहुन्छ, उहाँ खुसी हुनुहुन्छ, रहनु भएको छ भने या कसैले कसैलाई चाहिँ उनीहरूलाई फुटाएर मेरोमा आइज, तेरोमा आइज भन्ने कामहरू नगरेकै बेस होइन, आफ्नो जहाँ छौँ ठिक छु भन्ने कुरा मलाई त्यसमा सही लाग्यो। तर आई थिङ्क भनेपछि अल्टिमेटली हामीले बुझौँ, अब हुन चाहिँ तपाईँले डिरेक्ट एन्सर दिनु भएन, तर आफ्नो आफ्नो जातको आफ्नो आफ्नो छँदैछ भनेपछि हिन्दू चाहिँ बाहुनकै हो भन्ने मैले बुझेँ, त्यो हो त? किनकि मैले म त्यसमा किन चाहेँ भने, यस्ता पनि हुनुहुन्छ, मलाई मैले चिनेको छु पर्सनल्ली, राई मतवाली भए पनि बुद्धिस्टमा नलागेर हिन्दूकै कर्मकाण्ड गर्ने,
हिन्दूकै दसैँ तिहार मान्ने लाइक कति यस्ता हुनुहुन्छ हो राई होला तर किराँती हुनुहुन्न गुरुङ होला तर बुद्धिस्ट हुनुहुन्न एक्सनको लागि अथवा क्रिस्चियनमा हुनुहुन्न जो अझै पनि किनकि एकखेप एकखेप पहिलादेखि सानै उमेरदेखि त्यो देखेको सिकेको कुरालाई कन्टिन्यू गरेर आइरहनु भएको छ उहाँहरूको लागि हिन्दूले ठाउँ दिन सक्छ कि सक्दैन उहाँहरूको हो कि होइन त सबैभन्दा पहिलो कुरा त मैले सुरुमै भने ओमकार परिवारभित्र रहेका म हिन्दू भन्ने अर्थात् म ओमकार परिवार मान्छु म ओम ओमकारलाई मेरो प्राथमिकतामा राख्छु भन्ने व्यक्तिले विश्व भुटान हिन्दू सङ्गठनमा मान्छ हामीले आह्वान गरेका छौँ आउनुपर्छ काम गर्नुपर्छ नम्बर वान कुरा नम्बर टू कुरा हिन्दू धर्म इज नट बिलङ्स टु ब्राह्मण बाहुन मात्रै यहाँ ब्राह्मण भन्ने शब्द र ब्राह्मण भन्ने शब्द र ब्रह्म भन्ने शब्दमा कन्फ्युज भएको छ समाज त्यसले गर्दा बिग्रेको छ यहाँनिर त के हो भन्दाखेरि डे टु डे लाइफको कुरा आइरहेको छ हिन्दू धर्म त अहिले बेसिकली तपाईँको बिहान उठेदेखि बेलुकासम्म के गर्छ भन्ने कुराहरू आइरहेका छन् त्यसले गर्दा यो संस्कारलाई यो त एउटा लाइफ स्टाइल हो कसरी चल्न सकिन्छ भने लाइफ स्टाइल हो यो पद्धतिलाई ग्रहण गर्ने त जो कोहीले पनि पायो अहिले अमेरिकनहरू हिन्दू भइरहेका छन् कसरी भन्न सक्छौँ हामीले बाहुनको मात्रै हो भनेर अमेरिकन को हो स्पेनिस को हो नि लेटिनो कम्युनिटीबाट कहाँबाट आएका हुन् अब तपाईँको त्यो एउटा चाहिँ कालो जाति भनौँ अहिले हामीले यहाँ भन्नु पर्दाखेरि यो शब्दमा बोल्नु पर्दा होइन जसलाई चाहिँ हामीले काठमाडौँ गर्छ ब्ल्याक कम्युनिटी भन्दा हुन्छ ब्ल्याक कम्युनिटी होइन उहाँहरू पनि हिन्दू हुनुहुन्छ अफ्रिकामा अहिले पनि हरे राम हरे कृष्ण भन्दै हुनुहुन्छ भने कसरी यो बाहुनको मात्रै भएर यो त सर्वव्यापी हो संसारका सबैले मान्न सक्ने एउटा साझा धर्म हो त्यसले गर्दा त्यहाँभित्र होला काहीँ न काहीँ त्रुटि छन् गल्ती छन् सच्याउनु पर्ने ठाउँ छन् पर्याप्त छन् त्यस्ता कुराहरू त्यसकै लागि हामी उठेका हौँ त्यही त युथहरू युवाहरू आउनु पर्यो आउनुहोस् हामी काम गरौँ कामले देखाउने हो काम गर्दै जाँदाखेरि थाहा पाइने कुराहरू हुन् अनि तब पो ग्रुप पण्डित स्वामीजी महाराजजी सबै आउनुहुन्छ ओके लेट्स वर्क टुगेदर हामी जोइन्टली काम गरौँ अनि पो परिवर्तन हुन्छ त कहाँ तपाईँको परिवर्तन भोलि बिहान हुने हो र No, absolutely, दाइ आई होप किनकि मेरो यी प्रश्नहरू मेरा होइनन् अहिलेका नयाँ पुस्ताका हुन् होइन नयाँ पुस्ताका हुन् किनकि मलाई जहाँसम्म लाग्छ हामी धर्मभित्र भिजेका छैनौँ तर बाहिरबाट एनालाइज गर्छौँ होइन एनालाइज गर्छौँ बाहिरबाट देख्छौँ हामी हिन्दू धर्म मात्रै देख्दैनौँ किनकि अब त किताब पायो भने जे पढ्न पाउँछ किताबले होइन अब त मान्छेले क्रिस्चियन हुनु पर्दैन बाइबल पढ्न पाइन्छ हिन्दू हुनु पर्दैन गीता पढ्न पाइन्छ मुस्लिम हुनु पर्दैन कुरान पढ्न पाइन्छ सो पढेर मान्छेले अध्ययन गर्छ बुझ्छ होइन आफ्नो आफ्नो एउटा आफ्नो माइन्ड सेट हुन्छ सो आई होप जिबियाचोले नयाँ पुस्तालाई समेट्न सकोस् भन्ने म आश गर्छु तर त्यो समेट्नको लागि चाहिँ पहिलाको जस्तोरी चलिआयो त्यसलाई मात्रै प्रिजर्भ गर्यो भने चाहिँ सायद समेट्न सक्दैन अन द वे चेन्जेस ल्याउनु पर्छ रिफर्म ल्याउनु पर्छ हाम्रो सिस्टमलाई अपडेट गर्नुपर्छ जस्तो लाग्छ मलाई तपाईँ त्यो विषयमा के भन्नुहुन्छ सिस्टम अपडेट गर्ने कुरामा सिस्टम अपडेट गर्ने कुरामा हाम्रो तिन चरणको मिटिङ बसिरहेको छ यो 2020 लागि जसमा कि हाम्रो एउटा वृहत सम्मेलनकै आयोजना थियो 2 जुलाईको 22 तारिकदेखि 28 तारिकसम्म र त्यहाँनिर लगभग 50-60 पण्डितहरूको उपस्थिति भएर समाजले देखा परेको जस्तै सिम्पल कुरा गरौँ सिम्पल कुरा हामीले कहाँनिर जाउँ भन्दाखेरि फ्युनरल होममा कसैको घटना घट्यो हामीले फ्युनरल होम रेन्ट गर्ने त को भन्दा ग्रुपले पण्डित होइनन् त्यहाँ त समाजको कम्युनिटीको मान्छे जानु पर्यो कम्युनिटी लिडर जानु पर्यो सोसियल अर्गनाइजेसनको मान्छे जानु पर्यो उहाँले गएर के भन्नुहुन्छ भन्दा म जान्छु सालोटो मैले कतिचोटि काम गर्नु परेको छ गएर तपाईँको फेनल होम रेन्ट गर्यो अथवा त्यहाँ कुरा गर्यो सबै टाइमहरू सेट गर्यो कति घन्टा चाहिन्छ तँलाई भन्छ मलाई 2 घन्टा भइपुग्छ भने आएको हुन्छु अनि एकजना पण्डित कहीँबाट ल्याएको हुन्छ उहाँले कहिले 15 मिनटमा सकिदिनुहुन्छ घटनै भएको मान्छे मरेकै हो कसैले 2.5 घन्टा लगाइदिनुहुन्छ भनेपछि तपाईँको काम अब एकैजना पण्डितले मान्छे मरेको गर्ने त्यति नै होला विधि हामीले देख्ने त्यति नै हो तर त्यहाँभित्र इन्टरनल कुरा हुन्छन् अब आफआफ्नो कुरा हुन्छन् आफआफले सिकेको कुरा पनि हुन्छ सिके अनुसार पनि फरक पर्दो रहेछ त्यसले गर्दा त्यहाँनिर सिस्टम चेन्ज गर्नुपर्छ अब हामीले त्यहाँ जहाँ गर्ने के हो जस्तै एउटा व्यक्ति कुनै धर्म गयो के भयो उसले ब्याक टु म हिन्दू धर्म आउँछु भन्दैछ त्यसलाई के सिस्टम दिने एउटै सिस्टम ल्याउन सक्ने कुराहरू यिनीहरू ठाउँहरू छन् र ओभरअलमा सबै क्षेत्रबाट गुरुकुल पण्डितजीहरूको सहयोगमा स्वामीजीहरूको सहयोगमा र विद्वत समाजको सहयोगमा हामीले रिफर्म गर्नुपर्छ हामीले चेन्जेस ल्याउनुपर्छ तपाईँको म भनिरहेको छु अबको समय भनेको बिहान 9 बजीदेखि बेलुका 5 बजीसम्म एकजना बाबाको श्राद्ध गरेर बस्ने समय छैन कसैलाई फुर्सद छैन कसैले पनि त्यो समय अब होला 5 वर्ष चल्ला अब 5 वर्ष पछाडि त्यो चल्दै चल्दैन भने अब हामीले त्यहाँभित्र के गर्ने त अमेरिकामा छौँ अहिले हामी यस यो राष्ट्रमा आएका छौँ तपाईँको मेरा छोराले चाहिँ यो लामो भयो 12 घन्टा म सक्दिनँ म बाबुको श्राद्धै गर्दिनँ भन्ने वातावरणतिर लाने कि होइन
यो ठिक रहेछ, 2 घन्टा, 2.5 घन्टा, 3 घन्टामा सकिने बनाउनु भएको रहेछ। यो त वर्षमा एकचोटि अमेरिकनले पनि गर्ने कुरा हो, मेरा बाबुको लागि, मेरा आमाको लागि मैले यति गर्नुपर्छ भन्ने सिस्टम दिने हो त भन्दा हामीले त्यो सिस्टम एडप्ट गर्न खोजेका हौँ, त्यो सिस्टम ल्याउनु पर्छ भनेर हामीले गुरुदेवहरूलाई र सबैलाई विनती गरिरहेका छौँ। यो चेन्जेस आवश्यक छ र हुन्छ पनि, तर अलिकति समय लाग्छ, त्यो समय पर्खिनुपर्छ। थ्याङ्क यू दाइ, थ्याङ्क यू। म फेरि पनि, यदि धेरैजनाले हामीलाई जोडिनु भएको, 100 जनाभन्दा बढी हुनुहुन्छ अहिले हामीलाई लाइभ हेर्ने, तपाईँहरूलाई म भुटनेस टकमा वेलकम गर्न चाहन्छु। यदि तपाईँहरू भर्खर जोडिनु भएको हो भने म अहिले गफ गर्दैछु चिबिएचओका प्रेसिडेन्ट श्री कमल धिमालज्यू, र म तपाईँलाई यो पनि रिक्वेस्ट गर्न चाहन्छु, यो हामी अति नै इम्पोर्टेन्ट, हाम्रो समाजलाई चाहिएको सेन्सिटिभ टपिकमा गफ गर्दैछौँ, धर्म जात अनि त्यहाँदेखि हिन्दू धर्मको विषयमा, प्लिज यो भिडियो सेयर गरिदिनु होला, ताकि सम्पूर्ण हाम्रो हिन्दू कम्युनिटीका महानुभावहरूले हेरुन्, बुझुन् र मनन गरून्, अनि यदि उहाँहरूलाई क्वेसन छ भने मलाई मेरो थ्रुबाट अथवा डाइरेक्टली तपाईँले कमलज्यूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा जिबिएचओलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। लेट्स यो डिस्कसन हुनु जरुरी छ। तपाईँहरूको आई थिङ्क तपाईँहरूको क्वेसनहरू उहाँहरूले लिनुहुन्छ, उहाँहरूले तपाईँलाई बुझाइदिनुहुन्छ भने म आशा राख्छु, र प्लिज यो भिडियो सेयर गरिदिनु होला भन्ने म रिक्वेस्ट गर्छु। र यसमा म अर्को कुरा के जोड्न चाहेँ भने, तपाईँले अलिकति कुरा उठाउनु भयो धर्म परिवर्तनको बारेमा, धेरै हाम्रो समाजमा हामीले देखेकै कुरा हो, धेरै महानुभावहरूले हिन्दू धर्मबाट क्रिस्चियनमा धेरै सर्नु भयो, धेरै त्यसमा धेरै गफहरू भए, किन सरे, अब सरेकाले फर्केर आउन पाउँछन् कि पाउँदैनन् के हो, अथवा एक आपसको अब अनफोर्चुनेटली क्रिस्चियनिटी र हिन्दू रिलिजनमा अलिकति एउटा एनिमासिटी जस्तो लागिन्छ, किनकि हिन्दूको हिन्दूले क्रिस्चियनलाई अलि मन नपराउने, क्रिस्चियनले हिन्दूलाई मन नपराउने, यो देखिन्छ। तपाईँ के भन्नुहुन्छ, हिन्दू धर्मबाट हिन्दूलाई छोडेर क्रिस्चियन जानुमा कसको दोष छ, यसको विषयमा जिबिएचओले के भन्छ र गुरुवर्गहरूले के भन्नुहुन्छ, के उहाँहरू हिन्दू धर्म छोडेर क्रिस्चियन गइसकेपछि उहाँहरूको जात रहन्छ कि रहँदैन, यो विषयमा अलिकति क्लियर गरिदिनुहोस् न हामीलाई। यो बहुत गम्भीर प्रश्न हो र यो देखिएको छ अहिले विभिन्न राष्ट्रमा, नेपालमै पनि, भारतमा पनि, अलिअलि यसको हावा पुगेको छ, हामी अमेरिकामा पनि छौँ। पहिलो कुरा त धर्म मान्नु व्यक्तिको स्वतन्त्र आफ्नो व्यक्तिगत निर्णय हो, त्यसलाई हामीले सम्मान गर्नुपर्छ। व्यक्ति विशेष फरक पर्ने भएकोले गर्दा व्यक्तिले मनन गरेर मलाई यो बाटो ठिक छ भनेर रोजे पछाडि हामीले इन्टरफेयर गर्नु चाहिँ पाप हो। फेरि त्यो कुरा हामीले स्पष्ट भएर बुझ्नुपर्छ, व्यक्तिले आफ्नो धर्म मान्छ त्यसलाई सम्मान गर्न जान्नुपर्छ। हामी यदि म हिन्दू धर्मभित्र छु भने कोही पनि क्रिस्चियन साथीहरू मेरा साथीहरू छन्, धेरै साथीहरू हुनुहुन्छ, अमेरिकनहरू धेरै साथीहरू हुनुहुन्छ, म कहिलेकाहीँ यो टिको लगाएर गएको हुन्छु, म प्रायः जस्तो निक्लिँदा म सानो टिको लगाएर निक्लिएको हुन्छु, उहाँहरूले मलाई सोध्नुहुन्छ यो के हो भनेर, मैले यो कल्चरल रिलिजियस बेसको कुरा गरे पछाडि उहाँहरूले कहिले दोहोरो क्वेसन सोध्नुहुन्न, त्यो मेरो व्यक्तिगत कुरा भयो, निधार मेरो, निधार कसैको होइन, सबभन्दा पहिलो कुरो त्यो बुझ्न जरुरी छ। अनि आफूले जे बोकेर ल्याइएको छ त्यो कुरा मनन गर्ने र कुन ठिक कुन बेठिक भन्ने छान्न सक्ने तपाईँको क्षमता त व्यक्ति नै पर्छ, जो व्यक्ति हो त्यो व्यक्तिसँग पर्छ। त्यसले गर्दा को व्यक्ति क्रिस्चियन गयो, को त्यो व्यक्ति क्रिस्चियनबाट हिन्दूमा आयो भन्दा पनि मलाई यहाँ यो यसमा एक कुरा त मलाई यो धर्म परिवर्तन, क्रिस्चियनिटीबाट हिन्दू धर्ममा आउने व्यक्तिले म धर्म परिवर्तन भन्न मन पराउँदिनँ। जिबिएचओले त्यो काम गर्दैन, यहाँ स्वधर्मगमनम भनिन्छ। उहाँ पहिला हिन्दू धर्ममै हुनुहुन्थ्यो, पछि उहाँलाई के विषयवस्तु के मन परेन या के भयो वा त्यहाँ चाहिँ चाहिँ केही सक्छु कि भनेर जानुभयो, केही आशा लिएर जानुभयो होला त्यहाँ पनि, त्यो उहाँले सक्नु भएन। उहाँ फेरि स्वधर्मका मनन, जुन धर्म हुनुहुन्थ्यो त्यही धर्ममा स्वस्वतः सिद्ध आउनुभयो। बस हाम्रो धर्ममा फेरि ठुलो कुरा हामीले केही पनि गर्दैनौँ। हाम्रो कुरा के हो भन्दाखेरि सिम्पल छ, वैदिक निर्णय समितिसँग छलफल गरेर हामीले बनाएका छौँ, लगभग 1-1.5 घन्टाको सानो कार्यक्रम घरभित्र गरिन्छ, त्यस पछाडि उहाँ सदस्य हिन्दू हुनुभयो। हामीले यहाँ कुनै ठुलो कुरा गर्नै पर्दैन, कुनै ठुलो काम गर्नै पर्दैन, उहाँले कुनै ठुलो खर्च गर्नै पर्दैन। मैले अहिलेसम्म विश्व भुटानी हिन्दू सङ्गठनको तर्फबाट मेरो व्यक्तिगत उपस्थितिमा लगभग 5 घर परिवारमा त्यो कामहरू गरेका छौँ, यो ओपनली मैले बोले आज, र हामीले अन्तिममा गीताको पुस्तक दिएर थमाएर हिँडेका छौँ। उहाँहरू खुसी हुनुहुन्छ, उहाँहरू रम्नु भएको छ, तर हामी उहाँहरूलाई बेला बेलामा कल गरेर सोध्ने गर्छौँ, कस्तो छ, के सहयोग चाहिएको छ तपाईँहरूलाई भनिरहन्छौँ। किन भन्दा व्यक्ति हराउन सक्छ यो समयमा, एक त पहिला उहाँ हिन्दू धर्म हुनुहुन्थ्यो, उहाँ चाहिँ क्रिस्चियन धर्ममा जानुभयो, अनि क्रिस्चियन धर्म पनि अब उहाँलाई त्यहाँ के भयो, पारिवारिक कुरा मिलेन होला, दाजुभाइको कुरा, आमा बाबुको कुरा, छरछिमेकीको कुरा, नातागोता कुरा मिलेन, अब फेरि स्वधर्म गमनम हिन्दू धर्ममा आउनुभयो, अब यता पनि हराउनु भयो, उता पनि हराउनु भयो भने एउटा परिवार हराउँछ त्यो समयमा।
उहाँलाई समाज चाहिन्छ, उहाँलाई सहयोगी मनहरू चाहिन्छन्। त्यसले गर्दा हामी उहाँहरूलाई सोधिरहन्छौँ के कस्तो छ, कस्तो आवश्यकता छ, के चाहिएको छ भने भन्नु होला, कुनै प्रकारको सहयोग चाहिएको छ भने भन्नु होला भन्छौँ। छन् त्यस्ता परिवार यहीँ सारोडमा पनि हुनुहुन्छ, अन्य स्टेटमा पनि होला। त्यसले गर्दाखेरि हामीलाई त्यसमा कुनै रोकटोक छैन, रोकटोक लाउनु हुँदै हुँदैन। धर्म व्यक्तिको हो, धर्म मान्ने त माने पनि हुन्छ नमाने पनि हुन्छ, अमेरिकाको संविधानले त, अमेरिकाको कानुनले त। त्यसले गर्दाखेरि हामी त्यसलाई ओपनली छोडेका छौँ। तर अहिले पनि म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने, जतिले धर्म परिवर्तन गर्नुभयो भन्ने कुरा आएको छ र धर्म परिवर्तनको कुरा मात्रै देख्छौँ, धर्म परिवर्तन के कारणले भयो भन्ने कुरा हामीले कहिल्यै हेरेनौँ, त्यतातिर हामी कहिल्यै पनि गएनौँ। नजानुको कारण के हो भन्दाखेरि, हामीले आफ्नो गल्ती महसुस नगरेको, मेरो के गल्ती छ त, म ल म एउटा ब्राह्मण भएँ, म एउटा धिमाल भएँ, अनि मैले के गल्ती गरेको समाजको लागि, त्यो गल्ती मैले जबसम्म महसुस गर्दिनँ भने तबसम्म उसले धर्म परिवर्तन गरेको मात्रै देख्छ, कारण देख्दैन। त्यस कारण गल्ती हामीले गरेका छौँ, हाम्रो समाजले गरेको छ। अझै भन्नुपर्छ भने हामी जो जो ब्राह्मण भनेका छौँ, हामीले ज जसले हामीलाई चाहिँ क्षेत्री बाहुन ब्राह्मण भनेर बस्छौँ, हाम्रो ठुलो गल्ती छ, हाम्रै गल्तीको कारणले गर्दाखेरि धर्म परिवर्तन भएको हो। किनभने उहाँहरूले एउटा निवारण गर्ने पनि ब्राह्मण नपाए पछाडि विकल्प त खोज्नुपर्छ, विकल्प खोज्नु भएको हो, विकल्प खोज्ने क्रममा कहाँ पुग्नु भयो, त्यो उहाँहरूको चोइसको कुरा भयो, हामीले त्यसलाई केही भन्नै मिल्दैन। सम्मान गर्नुपर्छ, नमन गर्नुपर्छ, तपाईँ त्यहाँ खुसी हुनुहुन्छ भने त्यहीँ रम्नुहोस् भन्नुपर्छ। हामीले काम गर्दैछौँ। अब हामीले आफ्नो त मैले भनिहालेँ, हामी कहाँ थियौँ, कहाँ जन्मेका थियौँ, भुटानमा जन्मेका थियौँ, त्यहाँबाट शरणार्थी शिविरमा आइपुग्यो, अहिले अमेरिकामा आइपुग्यो, हाम्रा प्रोग्रामहरू उहाँहरू आउन थाल्नुभयो, हाम्रो प्रोग्राममा उहाँहरू बस्न थाल्नु भएको छ, हाम्रो परिवारसँग उहाँहरू आउनु भएको छ, हामी भित्र सँगै छौँ, भनेपछि त चेन्जेस आइसकेको छ नि। अब लाग्ला एक दुई वर्षभित्रमा यसको पक्का पनि बाटो लाग्छ, यी समस्याहरू हल हुन्छन्, हामीले चाहे बमोजिमको समाज निर्माण गर्न सकिन्छ जबसम्म हाम्रो मन भावना एक ठाउँ जुटायौँ र हामीले काम गर्न सक्यौँ भने। होइन, थ्याङ्क यू कमल। म आशावादी छु जिबिएचओ प्रति अनि तपाईँको लिडरसिप प्रति, किनकि परिवर्तन, म पर्सनली म पनि एक हिन्दूको छोरा हो, म तपाईँलाई जानकारी गर्न चाहन्छु, म यो टक सो म आफै हिन्दू भए तापनि हिन्दूलाई प्रमोट गर्ने हेतुले गरेको होइन, एउटा हिन्दू धर्ममा भएका कमी कमजोरीहरू औलाएर त्यो विषयमा गफ गर्न चाहेको मैले, किनकि जब कमी कमजोरीलाई औलाइन्छ अनि एक्सेप्ट गरिन्छ अनि त्यसमा चेन्ज लाइन्छ अनि मात्रै अघि बढिन्छ जस्तो लाग्छ मलाई, होइन म यहाँ आएर चाहिँ हिन्दू धर्मको प्रमोट गर्ने चाहिँ मेरो मनसाय होइन यो। सो यदि तपाईँहरू भर्खर जोडिनु भएको छ भने म तपाईँलाई फेरि पनि जानकारी दिन चाहन्छु, यो भुटनिस टक भइरहेको छ, मसँग जोडिनु भएको छ जिबिएचओका प्रेसिडेन्ट श्री कमल धिमाल दाई, र म फेरि तपाईँलाई अर्को पनि रिक्वेस्ट गर्न चाहन्छु, प्लिज यो भिडियो सेयर गरेर सम्पूर्ण हाम्रो भुटनिस कम्युनिटी मार्फत पुर्याइदिनु होला, यो यति नै इम्पोर्टेन्ट र चाहिएको कन्भर्सेसन गरिरहेको छौँ हामी यो भिडियो यो फेसबुक लाइक पछि युट्युब च्यानल भुटनिस टक मार्फत अपलोड गर्नेछौँ र तपाईँहरूले त्यहाँ गएर फेरि हेर्न पाउनु हुनेछ, भुटनिस टकलाई पनि चेकआउट गरिदिनु होला। सो विथ द्याट बिङ सेड, म कमललाई अर्को प्रश्नतिर जान्छु, लगभग हामी धेरै लामो गफ गरिसकेका छौँ, अझै हामीले फेसबुकको क्वेसन लिन पाएका छैनौँ, एकछिनमा लिने प्रयास गर्छु म, सायद एक घन्टाभन्दा अलिकति ज्यादा पनि हुनसक्छ। आई होप कमल दाई तपाईँको समय कस्तो के छ, अलिकति एक्स्ट्रा गयो भने हामी गफ हुन सक्छौँ नि है। ओके, थ्याङ्क यू दाई। म अब अलिकति फर्केर हिन्दूमै आएँ होइन, अब कुन जातको के भन्दा पनि हिन्दू हिन्दू बिचको समस्यालाई कुरा गर्न चाहेँ मैले, यहाँनिर निम्बार्ग र वैष्णव दुई प्रकारका हिन्दू छन् भन्ने छ, म यसको म के भन्छ विज्ञ होइन, मैले सुनेको कुराहरू तपाईँलाई म सोध्दैछु, यो दुईटामा के फरक छ, सुन्नमा आउँछ वैष्णव चाहिँ निम्बार्ग भन्दा ठुलो अरे भन्ने कुरा सुन्न आउँछ, यो के फरक छ, वैष्णव हुँदा मान्छेमा के फरक आउँछ, यो कुरा अलिकति क्लियर गरिदिनुहोस् न कमलजी। धन्यवाद। पहिलो कुरा त हाम्रो हामी यो विषयमा बोल्दै बोल्दैनौँ, विश्व भुटानी हिन्दू सङ्गठनले हिन्दू जान्दछ, हामी यस सम्प्रदायको कुरा जान्दैनौँ। सम्प्रदाय एउटा दर्शन हो, सम्प्रदाय एउटा माध्यम हो, किनभने कर्मकाण्ड आफ्नो सम्प्रदायको आधारमा गरिन्छन्, आफ्नो गुरु वाक्य भनिन्छ, यहाँनिर गुरुवाक्यहरू हुन्छन्, कुन सम्प्रदायमा कुन आचार्य, तपाईँको निम्बार्काचार्य हुनुभयो, शङ्कराचार्य हुनुभयो, तपाईँको रामानुचार्य भए, यी आफ्नोचार्यका आफ्नो पद्धतिहरू बन्दै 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 आए अहिलेसम्ममा, र समाजलाई दिने प्रकारले कस्तो कुन प्रकारले के चिज दिने भन्ने कुरामा आफ्नो आचार्यहरूले ल्याएको पद्धति हो। अब यहाँ कुन ठुलो भन्नुभन्दा पनि मसँग पाँचवटा अम्ला छन्, यी पाँचवटा अम्लामा एउटा अम्लो छैन भने कुनै पनि काम छैन,
अनि समग्रमा यो हत्केलो छ त यो हत्केलोभन्दा मुनि हात छ, मसँग अम्ला छन् हात छैन भने पनि काम छैन, त्यो चुडिन्छ। त्यसले गर्दा मेरो हात दरो बनाउनु पर्छ पहिला, अनि माथिको पाँचवटा अम्ला चलाउनु पर्छ। त्यसले गर्दा हामी चाहिँ के गरिरहेका छौँ अहिले हाम्रो समाजमा, म धेरैलाई म यो यो कुरा भन्न चाहदिनँ पनि र बोल्दिनँ पनि, हामी के गरिरहेका छौँ भने पिपलको वृक्ष हो, पिपलको वृक्ष भन्ने थाहा छ, यसबाट धेरै अप्सन दिन्छ भनेर पनि साइन्सले पनि भनेको कुरा छन् पनि बुझेका छौँ, अनि यतापट्टि धार्मिकको रूपमा पनि यो कल्पवृक्ष हो, यो राम्रो हो, धार्मिक वस्तु हो भनेर पनि थाहा छ। तर त्यति थाहा हुँदा हुँदै पनि त्यो वृक्षमा तडेर गएर हाँगामा गएर पानी लाउँदैछौँ, चलचल गर्दैछौँ, दुध लाउँदैछौँ, तर त्यसको डरो कस्तो भयो, डरोमा किराले खायो कि वा डरो सुकेर आयो कि भन्ने कुरा फर्केर हेरेका छैन। त्यसले गर्दा मेरो अनुरोध के छ भने सबैले जरो पहिला मलजल गरौँ, पहिला त्यो पिपलको जरोमा पानी लगाउँ, मलजल गरौँ, त्यसलाई राम्रो बनाऊ, अनि जब दरो भइसके पछाडि सबै कुरा ठिक भए पछाडि अनि त जुनै हाँगामा गएर बस्न पनि पाइन्छ, जुनै हाँगामा गएर धजा पतङ्गा टाङ्न पनि पाइन्छ, राख्न पनि पाइन्छ, दुध फलपाती जबैको चढाउन पाइन्छ। तर यदि त्यो तलब हेरिएन र त्यो वृक्ष पिपलको रुख लड्यो भने न हाँगामा बसेको भक्त रहन्छ, न फेदमा बसेर कराउने मान्छे रहन्छ। त्यसले गर्दा हामी जहिल्यै पनि मेरो अनुरोध समाजलाई के हो भने जरो हेरौँ, पहिला जरोलाई करेक्सन गरौँ। हामी आफ्नै घरका भाइ बहिनी नानी छोराछोरीलाई नजिकमा रहेको मन्दिरमा जाने कुरा सिकाएका छैनौँ, संस्कार दिन सकेका छैनौँ, मन्दिर जाँदा कसरी जाने, बिहान कसरी तयारी हुने, के लिएर जाने, त्यहाँ गएर कतिको आवाजमा बोल्ने, त्यहाँ पुगेर के गर्ने, त्यहाँका पण्डितले गर्दै गरेको कामलाई कसरी सहयोग पुर्याउने, मन्दिरमा भोलन्टियर गर्न जाँदा के फाइदा छ भन्ने कुरा चाहिँ हामीले छुटाएका छौँ। तर हामीले एकैचोटि अलिक माथिको कुरा, मरे पछाडिको स्वर्ग, मरे पछाडिको वैकुण्ठ, मरे पछाडिको लोकका कुरा गर्दाखेरि गर्नाले गर्दा युवाहरू अलिकति त्रसित भएपछि महसुस गरेको छु। त्यसले गर्दा यहाँ म ठुलो सानो, कुन ठुलो कुन सानो त मैले छुट्याउने क्षमता मसँग छँदै छैन, मलाई त्यो अधिकार पनि छैन, मैले गर्न पनि मिल्दैन। तर समग्रमा कुरो चाहिँ के हो भने निम्बार्क सम्प्रदाय पनि हिन्दू धर्मभित्रको सनातन धर्म पद्धति मान्नु मान्ने हुन् पहिला र अहिले पनि छन्, निम्बा श्रीवैष्णवभित्रका व्यक्तिहरू पनि त्यही भित्रका हौँ, हामी सबै हिन्दू हौँ, हामी सबै ओमकार परिवारका व्यक्ति हौँ, हामी सबै एउटा परिवारभित्रका मान्छे हौँ, हामी सबै दाजुभाइ दिदीबहिनीहरू हौँ, हामी त्यति भएर अगाडि बढ्न पायौँ भने आफ्नो सम्प्रदाय पनि बाँच्छ, बचाउनुपर्छ, आफ्नो दर्शनलाई पनि राख्नुपर्छ र समग्र सनातन धर्मको पनि संरक्षण हुन्छ भन्ने विश्वास छ। थ्याङ्क यू कमलदाई। अब यो विषयमा आई होप हामी युवा युवा पुस्ता भन्दा पनि बा आमाको लागि चाहिँ यो प्रश्न हुन्छ, किनकि जहाँसम्म लाग्छ युवा पुस्ताहरूले आफूले आफूलाई हिन्दू भन्छन् त्यहाँदेखि बढी क्याटेगोरीमा त्यति साह्रो बाढी जानु भएको छैन, लगभग मेरा बा आमादेखि अलिकति माथिको उमेरकाहरू यसमा अलिकति पछि लागेको जस्तो लाग्छ मलाई। दाइ म एक दुईवटा प्रश्न फेसबुकको प्रश्न लिन चाहन्छु, फेसबुकमा धेरै प्रश्न छ, लगभग हामीलाई 145 जना दर्शकहरूले हेर्नु भयो हुँदै थियो एक एक बेलामा, उहाँ लगभग 50-60 कमेन्ट आएको छन्। एउटा प्रश्न मैले उठाउन चाहेँ इन्टरकास्ट म्यारेजको विषयमा, एउटा प्रश्न थियो तपाईँ इन्टरकास्ट म्यारेजको विषयलाई कस्तो लिनुहुन्छ। अब इन्टरकास्ट यहाँ दुईटा कुरा छ, यहाँ त बाहुन र जैसीको त राम्ररी बिहे हुँदैन, बाहुन र छेत्रीको त बिहे हुँदैन, त्यहाँदेखि आउँछ छुत र अछुत भन्छन्, छुने र नछुने, यसलाई तपाईँ कस्तो लिनुहुन्छ, जिबिएचले के भन्छ यो विषयमा, तपाईँले केही कुरा राखिदिनुहोस् न। सिबिएचओले एक कुरो तपाईँको इन्टरकास्ट म्यारेजको कुरामा, हामी त अहिले कहाँ पुगेका छौँ भन्ने कुरो समाजले किन नहेर्या हो अथवा समाजले कसरी हेर्दैछ भन्ने कुरो दुईवटा कुरा रहन्छ। अमेरिका छिरेका भुटानी नेपाली दाजुभाइहरूका हाम्रै परिवारभित्र, हाम्रै शाखा सन्तानभित्र, हाम्रै हामी समग्र भुटानी नेपाली भाषीभित्र हामी कहाँदेखि कहाँको कुरा गरिरहेका छौँ, हामी यी लिङ्ग यी हल्लिरहेका छौँ। जस्तै मेरो भन्न खोजेको कुरा के भने हामी ब्राह्मण र छुत अछुतको कुरा गरिरहेका छौँ, तर ऊ हिन्दू हो कि होइन, ऊ वैदिक सनातन हिन्दू धर्म मान्छ कि मान्दैन भन्ने कुरा हेर्ने कि, अर्थात् उसले जनै लाउँछ कि लाउँदैन, अर्थात् उसले कुन भाषा बोल्छ, कुन संस्कारको, कुन संस्कृतिको, कुन जातको, कुन गोत्रको हो। एउटा एउटा मेक्सिकन साथीले नेपालीकी छोरी लग्यो भने चाहिँ त्यसलाई चाहिँ भित्र पस्न दिने, उसले जनै लाउँछ लाउँदैन, ऊ हिन्दू हो कि होइन, उसबाट आएका ऊ त्यहाँबाट जन्मेका बच्चाहरू के हुन्, ऊ माओला कहाँ आउने, होइन कुन गोत्र हो त्यो थाहा छ, हामीले कुन गोत्रलाई हामी छोरी दिँदैछौँ भन्ने कुरो कहिले ख्याल गरेका छौँ, अर्थात् लग्यो दिएका छैनौँ लग्यो भनौँ, कुन आफ्नो छोरीले कोसँग बिहा गर्यो। त्यसले गर्दा यो विवाह भन्ने कुरा भावनाको कुरा हो, मनको कुरा हो, भावनामा न धर्मले छेक्छ न देशले छेक्छ,
यहाँ तपाईँको नेपालका एउटा कुना कोप्तामा गएर बिहे गरेकी एउटी कसैकी छोरी भुटानी साथीले अमेरिका उहाँलाई सोझो भिसामा ल्याउन सक्छ भने पछाडि यहाँ देशले पनि छेकेको छैन, इन्टरनेसनल कानुन छ त्यसका लागि, भने बिहे त तपाईँको व्यक्तिको कुरा हो, मनको कुरा हो, इच्छाको कुरा हो, चाहनाको कुरा हो, त्यहाँ कसैले कुनै जातको कुरा गर्नै मिल्दै मिल्दैन जस्तो लाग्छ यो इन्टरकास्टको सिस्टममा। उहाँहरू जब मिलेर अगाडि बढ्नुभयो त्यहाँ हाम्रो कसैको पनि हामीले बोल्ने अधिकार छैन, उहाँहरूलाई स्वतसिद्ध उहाँहरूको अधिकार प्रयोग गर्न पाउन दिनुपर्छ हामीले, उहाँहरूको कुरा हो त्यो। आई थिङ्क जिबिएसओको प्रेसिडेन्ट भएर तपाईँले यो कुरा यसरी छलङ्ग पारिदिनु भयो, आई थिङ्क द्याट इज रियली गुड दाइ। होइन सायद यो नयाँ युवा पुस्ताको प्रश्नहरू होला, यो अझै अर्को पनि बिहाकै प्रश्न छ, उहाँले के भन्नुभयो भने यदि मैले चाहिँ विश्वकर्माको छोरी बिहे गरेँ भने मेरो क्रिया गरिन्छ किन, यो यसलाई कसरी लिनुहुन्छ तपाईँ? जसले क्रिया गर्यो, जसले क्रिया गरायो, त्यो उहाँहरू बिचको एउटा कुरा त हामी कसरी हुर्केका छौँ, हाम्रो समाज कसरी विकास भएको छ त्यो कुरा पनि हेर्न जरुरी छ। तपाईँको यहाँ दोष कसको छ, यी सबै हुनुभयो, त्यो गलत हो, त्यो गलत हो, त्यो गलत संस्कार हो, होला नि त्यहाँ आफ्नो विधि विधान होला नि, के थियो होला नि पहिला गुरु प्रेत पण्डितहरूले चलाएर ल्याएको, तर हामीले त्यो सबै कुरो बुझ्न पाएनौँ, सुन्न पाएनौँ, हामीले मात्रै देख्यौँ के गरेको भन्दा क्रिया गरेको देख्यौँ, कत्रो प्रश्न हेरिरहेको छु, देखिरहेको छु मैले त्यो प्रश्न गरिदेखेको पनि। तर समाज कहाँबाट विकास भएर आयो त, मेरो मेरो फाउन्डेसन कस्तो थियो, फाउन्डेसनलाई दोष दिने कि ग्रुप प्रेयरलाई दोष दिने त अहिलेका, त्यो दिँदा त हामीले त हाम्रो समाजको फाउन्डेसनलाई हेर्नु पर्यो। त्यतिखेर फेरि को शिक्षित को अशिक्षित थियो त, कस्ता व्यक्तिले बनाएको हो त? म अझै एउटा कुरो खोलेर आज के भन्न चाहन्छु भने तपाईँको एउटा कोठाभित्र दुईजना व्यक्ति बस्नुभएको छ, एकजना राम्रो राम नाम बर्की ओढेर धोती कुर्ता लगाएर टोपी लगाएर चाहिँ बस्नुभएको छ, टिका पनि लाउनु भएको छ, अर्को एकजना व्यक्ति कोट प्यान्ट लगाएको छ अनि त्यहाँबाट टाई सुट लगाएको छ, मजाले ड्रेसअप भएर बस्नु भएको छ अर्को सोफामा। तपाईँ बाहिर छोडिदिनुहोस् 50 जना व्यक्ति चाहिँ ब्याचलर डिग्री सकेको मास्टर डिग्री सकेका साथीहरू हुन्, फेरि ती साना व्यक्तिहरू होइन, हाम्रै समाजका व्यक्तिहरूलाई छोडिदिनुहोस् अनि क्रमशः लाइनबाट छोडिदिनुहोस् तपाईँको भित्र जानका लागि त्यो कोठाभित्र। तपाईँले हेर्नुहोस् 90% हाम्रो मान्छेले त्यो राम नम्बर कि ओढेको कुर्तासुरा लगाएको गुरुदेवलाई पनि नमस्कार गर्छ, यतापट्टि चाहिँ 22 वर्ष कलेज गएर उसले मुटु फेरेर मुटु परतिर झिकेर राखेर 12 घन्टा मुटु अर्का ठाउँ स्टप गराएर सर्जरी सकेर फेरि मुटु ल्याएर लगाएर तन्दुरुस्त बनाउने डक्टर बस्नु भएको छ कोट प्यान्टमा। आज हामी के हेरिरहेका छौँ, आज हामी उहाँको आवरण मात्रै हेर्दैछौँ, को विद्वान, कतिको विद्वान, कहाँ पढ्नुभयो, उहाँको आचरण के छ, कतिको सत्य छ, कतिको सही छ, हामीले कहिले हेरेनौँ। हाम्रो समाजले के हेर्यो, मात्रै आवरण हेरियो, आवरण हेर्नाले गर्दा आज हामी यो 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 गतिमा पुगेका छौँ, समाजले पनि त्यही आवरण हेरेर छुट्याउनाले गर्दा आज हामी यो अवस्थामा आइपुगेका छौँ। त्यसले गर्दा म के भन्छु भने उर्तिर बसेको सुट प्यान्ट लगाएको व्यक्तिको विद्वत्ता पनि हेरौँ र परतिर बस्ने गुरुदेवको पनि हेरौँ, गुरुदेवको गुरुदेवकै ठाउँमा सही हुनुहुन्छ, उहाँ मान्य हुनुहुन्छ, उहाँ विद्वान हुनुहुन्छ, यतापट्टिको डक्टर पनि विद्वान छ, त्यसले गर्दा उहाँहरूको लागि हामीले छुट्याउने नजर कसरी राख्ने हो त्यो कुरामा पहिलो प्राथमिकता दिनुपर्छ होला। त्यो मैले भन्न खोजेको कुरा के हो भने हाम्रो समाजको जसरी विकास भएर आयो अहिलेसम्म, हामी धेरै जस्तो अरूले गरेको कामलाई खण्डन मात्रै गरेर आयौँ, परिवर्तन कसै कहीँबाट पनि आएन, त्यसले परिवर्तनका लागि आउनुहोस्, परिवर्तन गर्न जरुरी छ। मैले अझै मेरो प्रश्नभित्र के हो भन्दाखेरि क्रियाको कुरा गलत हो, क्रिया गर्नु हुँदैन जिउँदै व्यक्तिको, त्यो संस्कार बढेर आएको थियो, तर खोइ अहिले हामी अमेरिकामा छौँ, यहाँ तमाम त्यस्ता घटनाहरू भएका छन्, एकले अर्काकी छोरी लगेको छ, बिहा गरेको देखिन्छ, यहाँ काज क्रिया छैन, त्यो कुन देश कुन काल कुन परिवेशमा कस्तो नियम थियो त्यहाँ लागू भयो, अब त्यो नियम यहाँ लागू हुँदैन, यहाँ त कानुनको कुरा पनि छ, कानुनलाई पनि हेर्नुपर्छ। त्यसले गर्दा हामी यो विषयमा यो बहसमा अर्थात् यो टपिकहरू अब हामीले हाम्रो समाजका लागि ल्याइरहनु हुँदैन। थ्याङ्क यू कमल दाई, म त्यसमा दुई चारवटा कुरा के एड गर्न चाहेँ भने मेरो आफ्नै पनि पर्सनल एक्सपिरियन्स मात्रै नभएर अलिकति मैले आफ्नै परिवारमा घर छिमेकमा देखेको छु होइन, इन्टरकास्ट मेरिज छुत अछुत भन्ने सरी फेरि पनि यदि यो शब्द तपाईँहरूलाई हर्ट गर्यो भने मलाई माफ गर्नु होला, मैले तपाईँहरूलाई चाहिँ हर्ट गर्ने हिसाबले भनेको होइन, अब कन्भर्सेसनमा मैले कुरा क्लियर गर्नको लागि मात्रै भनेको होइन, त्यस्तो त छैन, तर हाम्रोमा बाहुन जैसी, बाहुन छेत्री, बाहुन राई गुरुङ यस्तो बिहा गरेको पर्याप्त देखेको छु मैले, हाम्रै हाम्रै परिवारभित्र रिलेटिभ्सभित्र पनि छन् होइन, अनि के छ भने त्यो त्यो विषयमा
मलाई चाहिँ पर्सनली कस्तो लाग्छ भने छोरा र छोरी मन पराए बाउ आमाको मन त मिल्छ, तर मलाई समाजले के भन्छ, मेरो बाहुन समाजले मलाई साह्रो पार्छ, मेरो मेरो ससुरालले मलाई साह्रो पार्छ, मेरो मामा खालाले मलाई साह्रो पार्छ भनेर चाहिँ यो कुराहरू चाहिँ मनमा थाहा हुँदा हुँदै पनि पुस गरेको हो कि जस्तो लाग्छ मलाई। यो तपाईँ यो विषयमा के भन्नुहुन्छ, हाम्रो समाजले बिगारेको जस्तो लाग्छ मलाई। धन्यवाद, म यो यो विषयमा तपाईँसँग आउने नै थिएँ। यहाँ त्यति मात्रै छैन सागर भाइ, समाजमा मेरो अहिले वर्तमान अवस्थामा चल्दै गरेको गुरुप्रेत पण्डितजीहरूसँगको मेरो जुन के अरे इन्टरभ्यू भइरहेको छ अथवा चाहिँ हाम्रो छलफल भइरहेको छ, धेरै ठाउँबाट यस्ता विषयहरू उठे, उहाँहरूको दोष छैन। आज एकजना पण्डित आएर कमल धिमालकोमा खाना खानुभयो भने उहाँलाई ढुक्क छ, उहाँ खानुहुन्छ खाना, मेरा घरमा प्रसाद लिन उहाँलाई समस्या छैन। तर भोलिपल्ट गाउँको समाजले के भन्छ, ए दैसिकामा गएर भात खाने, मेरामा किन पढाउँथे भन्छ समाजले, भनेपछि दोषी समाज छ। समाज कसरी दोषी छ भन्दा उहाँले कस्तो वस्त्र लाउनुभयो, कुन लुगा लाउनुभयो, आज कस्तो खाना खानुभयो, कसका घरमा जानुभयो, कहाँनिर बस्नुभयो, बस्ने सोफा के को थियो, काठको थियो कि छालाको थियो कि, लाउने पेटी कस्तो थियो, उहाँले यी विविध कुरा हेरेर चियो चर्चा र परिचर्चा गरेर आफ्नो जीवनमा विगत घटना आफ्नो आफ्नो प्रगति गर्नुभन्दा पनि अर्काको कुरा सोच्दा सोच्दै तपाईँको मरणाटी व्यक्तिहरूमा समाजमा त्यत्रो दुर्घटना भइरहेको छ समाजमा, उसको समय धेरै जस्तो अर्काको विषय सोचिरहेको छ, आफ्नो विषयमा केही पनि सोच्न भएकै छैन उसले, आफ्नो प्रगति छ कि छैन, म के गर्दैछु, मेरा छोराछोरीले के गर्दैछन्, म कुन बाटोमा छु, मेरो परिवारले के दिने भन्नुभन्दा पनि फल्नु व्यक्ति कहाँ गयो, फल्नु व्यक्तिले के खायो, फल्नु व्यक्ति कसकामा गयो, कहाँ गएर के गरेर आयो, यो विषयले गर्दाखेरि हाम्रो समाज यो गतिमा आएको र विकास हुन नसकेको। हाम्रो समाजमा न शैक्षिक क्षेत्र विकास हुन सकेको छ, न आध्यात्मिक क्षेत्र। हामी धर्म मात्रै जान्दैछौँ, आध्यात्म बुझेनौँ कहिल्यै पनि, स्पिरिचुअलिटी पावर हामीले कहिल्यै पनि बुझेनौँ। जब हामीले अध्यात्म भन्ने कुरा बुझ्दैनौँ तबसम्म यो जातको कुरा आइरहँदो रहेछ, जबसम्म त्यहाँ त्यहाँसम्म यो चाहिँ हरेक अन्य विविध खाने नखाने कसले दिएको खाने कसले नदिएको खाने कुरा आउँदो रहेछ। जब मान्छे अध्यात्ममा प्रवेश गर्छ, जब धर्मभन्दा पनि माथि जान सक्छ, जब उसले मानव सबै एकै रहेछन्, जबकि प्राणी कमिलामा भयो उसले फेर्ने सास र मैले फेर्ने सासमा केही अप्ठ्यारो रहेछ, ऊ पनि एकचोटि निचोर्दा मर्दो रहेछ, म पनि एकैचोटि निचोर्दा मर्दो रहेछु, जबकि म अहिले जिउँदो हुन्जेल कसैको बाउ कसैको श्रीमान कसैको ज्वाइँ कसैको काका भतिजो हुँला, म मरेपछि मेरो नाम लास भयो, सकियो, म लासमा परिणत भयो, मेरो केही सम्बन्ध रहेन रहेछ भन्ने जब बुझ्छ व्यक्तिले, अनि मात्रै जब अध्यात्ममा प्रवेश गरेर अध्यात्मको ज्ञान हासिल गर्न सक्छ, अनि यो जम्मै कुराबाट परिवर्तन हुन्छ। त्यस कारणले हाम्रो जीवीएचओको मिसन भनेको धर्मभन्दा पनि अध्यात्म बनाउने हो हामीलाई। सही सही कुरा कहाउँदै म त्यसमा के कुरा तपाईँले अति नै मार्मिक कुरा गर्नुभयो, एउटा बुझ्न सजिलो सरल तरिकाले एक्सप्लेन गरिदिनु भयो, त्यसको लागि धेरै थ्याङ्क यू। म त्यसमा के एड गर्छु भने समाजमा को छ त, म छु, मेरो छिमेकी छ, मेरो आफन्त छन्, तपाईँ हुनुहुन्छ, तपाईँको छिमेकी छन् आफन्त छन्, त्यसमा बाहुन छन्, जैसी छन्, छेत्री छन्, राई, म त हामीहरूले चिनेका मान्छेहरू छन् समाजमा। हाम्रो समाज भुटानी समाजमा गोरे त छैन, स्पेनिस त छैन, हामी हामी भित्रै चियो चर्च गर्छौँ, हामी हामी भित्रै। अब तपाईँले आफै कुरा गर्नुभयो, गुरु पुरोहितले तपाईँको घरमा आएर खायो भने ती गुरु वञ्चित हुन्छन् समाजबाट, कसले वञ्चित गर्छ त, हामी हामीले वञ्चित गर्छौँ। एउटा गुरु पुरोहितले एकछिनको लागि चाहिँ दलितको परिवारमा गएर कर्मकाण्ड गरिदियो भने ती पुरोहित चाहिँ हाम्रो समाजबाट वञ्चित हुन्छन्, त्यो गलत होइन र दाइ, त्यो गलत होइन, त्यसलाई कसरी सुधार्ने, हामीले जीवीएचओले कसरी पहल गर्छ यो सुधार्नको लागि? त्यसको लागि हामीले के गर्यौँ अहिलेसम्म भन्दा, हामीले कथा मात्रै सुनेर आयौँ, इम्प्लिमेन्ट गरेनौँ। मैले भन्न खोजेको श्रीमद् भागवत महापुराणहरू भए कथा सुन्यौँ, तर त्यसलाई न गुरुका तर्फबाट इम्प्लिमेन्ट भए, न भक्तका तर्फबाट भए, न सुन्ने श्रोताका तर्फबाट भए। अझै मैले भन्न खोजेको कुरा के भन्दाखेरि, सुन्ने भन्ने र सुन्ने मात्रै काम भयो, त्यसलाई व्यावहारिकतामा उतार्न कहिले पनि सकिएन। हाम्रो प्याकेज के हो भने, अब हामीले ओरिएन्टेसनमा लानुपर्छ, पावर पोइन्टमा लानुपर्छ, टेक्नोलोजीमा जानुपर्छ, कि मैले बोल्दै गरेको कुरा प्रुभ गर्ने थ्योरी हुनुपर्छ, अब माथि देखाउनुपर्छ मैले पावर पोइन्टबाट, र यङ जेनेरेसनसँग बसेर छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ, टक्स गर्नुपर्छ, सेमिनार गर्नुपर्छ रिलिजनको विषयमा, आध्यात्मको विषयमा, अनि मात्रै चेन्जेस आउँछ। जबकि हामी कोठाभित्र बस्छौँ, कसैको हो ठिक छ पितृ उद्धार गर्नुपर्छ, कर्मकाण्ड गर्नुपर्छ, तिथि श्राद्ध गर्नु, छुट्टै च्याप्टर भयो, र हाम्रो च्याप्टर भनेको चाहिँ खालि हामीले अब बहस गर्नुपर्छ,
गफ गर्नुपर्छ, गुरु गुरुदेवहरू जान्ने विद्वानहरू ल्याउनुपर्छ, छलफलमा ल्याउनुपर्छ, प्रश्न सोध्न पाउनुपर्छ युवाले, अनि गुरुहरूले उत्तर दिनुपर्छ, जम्मै उत्तर जान्नुपर्छ भन्ने होइन, म रिसर्च गरेर भन्छु है भन्ने पाउने अधिकार पनि दिनुपर्छ। किनभने हाम्रो समाज त्यसरी विकास भएको होइन, हाम्रो समाज त्यसरी ड्याङ्की ड्याङ प्रश्न उत्तर गर्ने भन्ने विकास भएकै छैन, यो त नयाँ कुरा भन्दैछु म। त्यसले गर्दाखेरि त्यो अवसर दिनुपर्छ जहाँ कि गुरु पुरै पण्डितहरूको पनि इन्टरनल डिस्कसन क्रम बनाइदिनुपर्छ हामीले, त्यो उहाँहरूले गर्नुहुन्न। किनभने कतिजना त वृन्दावन पढेर आउनुभयो, बनारस पढेर आउनुभयो, नेपालमा पनि सिकेर आउनुभयो, उहाँहरूलाई यो जुम के हो, टेक्नोलोजी के हो, कताको मिटिङ कहाँको के, एकजना ट्याक्सेस हुनुहुन्छ, एकजना पेन्सिल्भेनिया हुनुहुन्छ, उहाँहरूलाई भेट गराउने हामीसँग त्यो माध्यम छैन। त्यसले गर्दा हामीले यो फोरम तयार पारिदिनुपर्छ, यो सिस्टम हामीले बिल्ड गरिदिनुपर्छ, उहाँहरूले गफ गर्नुपर्छ, उहाँहरूले कुरा गर्नुपर्छ, अनि मात्रै हामीले समाजमा केही ल्याउन सक्छौँ। र अब हाम्रो प्लान के हो भन्दाखेरि यङ जेनेरेसनमा हामी स्पेसियली ट्रेनिङ, डिस्कसन, रिलिजियस टक्स जस्तो कुरा लिएर जब यो हाम्रो देशमा साम्य हुन्छ, हामी विकली सक्छौँ कि बाई विकली सक्छौँ कि, अर्थात् चाहिँ हामी मन्थली सक्छौँ कि, या वर्षमा दुईपटक मात्रै सक्छौँ कि, तर हामी समाजमा आउन चाहिँ आउँछौँ। हामीसँग यङ जेनेरेसन तयार भएको छ, हामीसँग वैदिक महिला जागरण समूह छ, हामीसँग वैदिक निर्णय समिति छ, हामीसँग ज्योतिष बोर्ड छ, हामीसँग संरक्षक समिति छन्, हामीसँग एक्जिक्युटिभ कमिटी छ। त्यसले गर्दा हामी सबै क्षेत्रबाट हामी तयारी भइरहेका छौँ त्यसका लागि। थ्याङ्क यू दाई, हामी प्रोग्रामको अन्त्य अन्त्यतिर लगभग आइसक्यौँ। हामीले यो विषयमा यति जति गफ गरे पनि गफ सकिँदैन, किनकि यो यति ठुलो, यति भास्ट विषय हो, हामीले एक छेउ पनि छुन सकेको छैनौँ अहिलेसम्म। र यो विषयमा म यति भन्छु, आज यो प्रोग्राममा मैले यसरी खुलेर कुरा उठाएँ, मैले अब यो कुरा हुनुपर्छ, अरूले पनि गर्नुपर्छ, जीवीआरसीले पनि अघि बढाउनुपर्छ, प्रश्न सोध्न पाउनुपर्छ, यसरी अन्तर्क्रिया हुनुपर्छ, गुरुलाई प्रश्न गर्न मिल्दैन भन्ने यी प्रथा हटाउनुपर्छ, गुरुहरूलाई प्रत्यक्ष प्रश्न सोध्न पाउनुपर्छ, उहाँहरूले तपाईँले भने जस्तै जान्नु भएको छ भने ठिक छ प्रश्न दिनुहुन्छ, छैन भने बुझेर खोजेर ल्याएर दिनुहुन्छ, प्रश्न सोध्न पाउनुहुन्छ, चेन्ज आउनुपर्छ जस्तो लाग्छ। किनकि म फेरि पनि के कुरा भन्छु भने म एक हिन्दू हुँ, म हिन्दूबाट अर्को धर्ममा जान्छु भन्ने मेरो मनमा छैन, तर जस्तो प्रकारले हिन्दू धर्म मानिँदै आइएको छ, जस्तो प्रकारले हिन्दू धर्ममा मेरा बा आमाले काम गर्नुहुन्छ, म त्यसरी काम गर्न सक्दिनँ, म त्यसरी त्यस्तो प्रकारको हिन्दू हुन सक्दिनँ, मेरो आमा जस्तो प्रकारको हिन्दू हुनुहुन्छ म त्यो प्रकारको हिन्दू चाहिँ पटक्कै हुन सक्दिनँ। तर परिवर्तन चाहिँ ल्याउनुपर्छ जस्तो लाग्छ मलाई, र युवा पुस्ताको माग हो यो। म जे बोल्दैछु म मेरो पर्सनल नभएर म युवा पुस्ताको माग गर्दैछु तपाईँहरूलाई, र आई होप जीवीआरसीले यो कुरालाई मनन गर्नेछ, तपाईँहरूको ग्रुपहरू तपाईँहरूको सल्लाहकारसँग गफ गर्नुहुनेछ, तपाईँको कमिटीसँग गफ गर्नुहुनेछ, र फेरि यस्ता अन्तर्क्रियाका प्रोग्रामहरू धेरै ल्याउनुहुन्छ भन्ने म आश गर्छु। र अन्तिममा म कमलजी तपाईँलाई जीवीआरसीको सर्ट टर्म, लङ टर्म र मिड टर्म गोलहरू के छन्, तपाईँहरू कस्ता कस्ता प्रोग्राम लिएर आउनुहुनेछ, यो कुराहरू थोरै भनिदिनुहोस् न। धन्यवाद। टर्म गोल त यही हो, हामीले अघि मैले भनिहालेँ, प्लेटफर्म तयार बनाउने, सिस्टममा लाने, यसलाई विधानमा लाने, अनि मेम्बरसिप प्रोग्राममा लाने, यो हाम्रो सर्ट टर्म गोल हो। मिड टर्म गोल भनेको बुक पब्लिकेसन, जबसम्म व्यक्तिले पढ्न पाउँदैन, जबसम्म गीता मसँग यहाँ मसँग 300 गीता मैले हामी प्रत्येक जीवीआरसीले प्रत्येक कार्यक्रममा 200-300 गीता बाँड्दै आएको छ, म पनि गीता बाँडिरहेको छु अहिले पनि, म अहिले घरमा आउने पनि कतिलाई म गीता दिएर पठाउँछु, जीवीआरसीको प्रोग्राममा हामी बाँडेर गइरहेका हुन्छौँ। तर हामीले किताब, हामीले पञ्चरत्न किताब बनारसबाट ल्यायौँ, त्यो संस्कृतमा छ, सबै संस्कृत शब्दहरू छन्, त्यहाँ कसैले बुझ्दैनन्। त्यसले गर्दा हाम्रो चाहना के हो भन्दाखेरि, अब मिड टर्म गोल भनेको बुक्स रिटर्नमा जानुपर्छ, त्यो गीतालाई संस्कृतमै राखिदिने, त्यसको प्रनाउन्सिएसन इङ्ग्लिसमा राखिदिने, नेपालीमा व्याख्या राखिदिने, फेरि इङ्ग्लिसमा व्याख्या राखिदिने काम गर्नुपर्छ। त्यो गीता जब व्यक्तिले पढ्न थाल्छ, जब बुझ्छ, अनि मात्रै हुने हो, बोलेर बाहिरका कुरा सुनेर मात्रै हुँदैन, जब आफूभित्र प्रवेश गराउन सकिन्छ अनि मात्रै थाहा हुने हो। सिटामल किनेर ल्याएर टाउको दुख्यो भनेर टाइनल अगाडि टेबलमा राख्दा जाति हुँदैन, टाइनल टिपेर खानुपर्छ, भित्र प्रवेश गरे पछाडि मात्रै त्यसले काम गर्ने हो, टाउको दुख्न जाति हुने हो। त्यसले गर्दा जबसम्म ग्रहण गरिँदैन, तबसम्म हामीले बाहिरी कुराहरू सुनेर मात्रै बुझ्दैनौँ, हुँदैन भन्ने कुरा। हाम्रो एकदम गोल भनेको हाम्रो विशेष गरेर सिडीहरू निकाल्ने, बुक्सहरू छाप्ने, अनि कम्युनिटीमा त्यसलाई चाहिँ पुर्याउने, विभिन्न क्षेत्रका व्यक्तिहरूलाई त्यो पुस्तकहरू एभाइलेबल गराउने, बालबच्चाहरूलाई चाहिँ पर्याप्त रूपमा पढ्ने रिसोर्सहरू मेन्टेन गर्ने हाम्रो मिड टर्म गोल हो। र लङ टर्म गोल भनेको अलिकति डिफ्रेन्ट छ हाम्रो, सायद हामी अब यो लङ टर्म गोललाई मैले त्योभन्दा अगाडि खुलाएको पनि थिइनँ यसरी पब्लिकली,
आज म तपाईँ यो कार्यक्रममा एउटा यङ जेनेरेसन म यो कार्यक्रममा आउने मनस्थिति पनि थिइनँ. अहिले म धेरै बोल्न छोडेको छु किनभने काम गरेर देखाउनुपर्छ, काम गरौँ पहिला भन्ने व्यक्ति हुँ म. पहिल्यैदेखि नै म नाम भन्दा पनि पद भन्दा पनि कामलाई ध्यान दिनुपर्छ भन्ने व्यक्ति हुँ. त्यसले गर्दा आज यहाँहरूसँग यसरी भेट भयो र कार्यक्रममा हामी समावेश हुन सक्यौँ. हाम्रो लङ टर्म गोल भनेको सागर भाइ र कमल धिमाल बस्ने भवन चाहिन्छ, रिटायरमेन्ट सेन्टर चाहिन्छ, होम सेन्टर चाहिन्छ त्यहाँभित्र, जहाँ कि कुनै पनि स्टेटमा एउटा यस्तो एउटा फेसिलिटी बनाउन सकौँ हामीले कि हामीले एउटा राम नम्बर कि एउटा बिहान यसो आरती गुरुदेवहरू बस्ने ठाउँमा आरती गर्ने, योगा गर्ने ठाउँ, चाहिँ भजन कीर्तन गाउने ठाउँ, हरे राम हरे कृष्ण भन्ने ठाउँ, सहकारी भोजन गर्ने ठाउँ, एउटा कोठामा आफू बसेर आफ्नै टोयलेट बाथरूम आफ्नै व्यवस्थापन होस्, निक्लेर यो चाहिँ जनालयमा जाने ठाउँ होस्, त्यहाँ पढ्ने वातावरण मिलाइयोस्, त्यहाँनिर गुम्बा हटाइयोस्, त्यहाँ किराँतको मन्दिर हटाइयोस्, त्यहाँ शिव मन्दिर हटाइयोस्, त्यहाँ लक्ष्मीनारायण मन्दिर हटाइयोस्, त्यहाँ राधाकृष्ण मन्दिर हटाइयोस्, त्यहीँभित्र सबै कुरा होस्, त्यहाँ एउटा अपार्टमेन्ट जस्तो कम्प्लेक्स तयार बनाएर सेन्टर एउटा रिटायरमेन्ट सेन्टर भनौँ अहिले हामीले, किनभने हामी हाम्रो छोराछोरीसँग बस्ने वातावरण पक्का पनि मिल्दैन अमेरिकाको कल्चरलाई हेर्दाखेरि. त्यस कारण पनि हामीले त्यो चाहिन्छ, हाम्रो रिटायरमेन्ट लाइफ त्यहाँ बिताउनुपर्छ. अर्को कुरा, छोराछोरी भेट्न आउँदाखेरि पनि त्यहाँ आउनुपर्छ भन्ने वातावरण मिलाउनुपर्छ. अरू अझै मजाले मैले भन्नुपर्छ भने त्यो ठाउँ यस्तो होस् कि इन्टरनेसनल हिन्दू एडुकेसन सेन्टर होस्, जहाँ कि त्यहाँनिर पढ्ने ठाउँ मिलाइयोस् र त्यहाँ अरू रहनुभएका गुरुदेवहरूले पढाउने अध्ययन गराउने ठाउँहरू बनोस् भन्ने चाहना हो हाम्रो. र यो हाम्रो भविष्यको लागि एउटा यस्तो प्लेटफर्म तयार बनाउनुपर्छ भनेर अहिलेदेखि हामी लागेका हौँ. हामीसँग 1-2 सय युवाहरू आइसक्नु भएको छ, यो राम्रो छ, यो यसलाई जानुपर्छ हामीले जेनेरेसनलाई. यो अबका 25 वर्ष पछाडि यति धेरै आवश्यकता खड्किने कुरा हो यो होम सेन्टर, किनभने हाम्रो बेस हामी हुर्किएको तरिका के हो भन्दा हामी अलिकति भए पनि बिरामी हुँदा जाउलो खाने पानी छ हाम्रो, थोरै बिरामी हुँदा पनि सागको साग हरियो साग भुटेर थोरै जाउलो नुन छर्केर खाँदाखेरि जाति हुन्छ राम्रो हुन्छ भन्ने संस्कारबाट हुर्केर आएका हौँ हामी. रातो चिया मेथी पानी मरिच पानी खाएर हुर्केर आएका मान्छौँ हामी. हामी अमेरिकाको यहाँको नर्सिङ होममा जाँदाखेरि त्यहाँको बर्गर खाएर हामी बाँच्दैनौँ, त्यहाँका पिज्जा खाएर हामी बाँच्दैनौँ. हामी त्यहाँनिर अरू 60 दिन बाँच्छौँ भने हामी त्यहाँ 2 दिनमा मर्छौँ. त्यसले गर्दा पनि हामीलाई त्यो ठाउँ चाहिएको छ, त्यो ठाउँ इस्टाब्लिस गर्नु छ हामीले अमेरिकामा भएका साथीभाइ दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण मिलेर सम्पूर्ण ओमकार परिवारको साझा ठाउँ बन्नेछ त्यो. त्यो तीर्थ त्यहाँ चार धाम मेरो त्यहाँ बनाउँछु भनेर लागौँ, जुटौँ, आउनुहोस् र सबै एकबद्ध भएर यो एउटा फ्युचर प्लानको लागि होला. अबका 15 वर्ष 20 वर्ष 25 वर्ष लाग्न सक्छ, तर अहिलेदेखि सुरु गरिएन भने त्यहाँ बन्दैन. आजै सुरु नगरे कहिले गर्ने, तपाईँ हामीले नगरे कसले गर्ने, अनि हाम्रो लागि हामीले नगरे कसले गर्ने, त्यसका लागि हामी जुटेका छौँ. सही कुरा कमललाई, म तपाईँलाई बेस्ट अफ लक भन्न चाहन्छु. आई होप यो तपाईँको गोलहरू पुरा होस्, यसरी नै तपाईँले काम गर्दै अघि बढ्नुभयो, युवा पुस्तालाई समेटेर अघि जानुभयो भने यो अवश्य नै सफल हुन्छ. म तपाईँलाई यो प्रोग्राममा आइदिनु भयो, थ्याङ्क यू सो मच भन्न चाहन्छु. म फेरि पनि यस्तै बहस होस्, यस्तै डिस्कसन होस्, अन्तर्क्रिया प्रोग्राम होस् भन्ने चाहन्छु र म तपाईँलाई फेरि फ्युचरमा पनि इन्भाइट गर्छु. आई होप तपाईँ आएर फेरि हामीसँग जोडिनुहुन्छ भन्ने म आशा गर्छु. सो विथ द्याट बिङ सेड, दाइ भन्नुहोस् ला भन्नुहोस् न, आई थिङ्क तपाईँ के भन्न खोज्नुहुँदै थियो. धन्यवाद. यो बुटिक स्टक हेरेर बस्नुहुने तमाम मेरा मित्रहरू, अग्रज साथीहरू, जतिजनाले यो कार्यक्रम हेरिरहनु भएको छ, यहाँहरू सबैलाई नमन छ. प्रतिक्रियाहरू लेख्नु होला, तपाईँहरूको कमेन्ट्सहरू लेख्न नछुटाउनु होला. को रिसाउँछ भन्नुभन्दा पनि मैले लेखेका कुराले कसलाई सहयोग पुग्छ कि भनेर लेख्ने हो जहिले पनि. अनि समाजमा सामाजिक सञ्जाल प्रयोग गर्दाखेरि सबैले आफ्नो अवगतलाई नभुलिदिनु होला, मेरो त्यो अनुरोध छ जसलाई पनि मेरो कुरा यो हो. र यहाँहरूले उठाइरहनु भएका प्रश्नहरू हामी सल्युट गर्छौँ, नमस्कार गर्छौँ, नमन गर्छौँ. तर अझै मजाले म के भन्छु भने आउनुहोस्, एकबद्ध भएर अगाडि बढौँ. हामी सँगै जुटेर गऱ्यौँ भने केही न केही पक्का पनि केही गरिन्छ. तर बसेर तैँले गरिनस् भन्नुभन्दा पनि मैले मेरो समाजको लागि र यो संस्थालाई के गरेँ भन्ने दिन आओस्. त्यसले गर्दाखेरि सबै ओमकार परिवारहरू एकसाथ भएर अगाडि बढौँ. फेरि पनि भन्न चाहन्छु म, जलबिन्दु निपातेन कर्मशः पुर्याते घट, तपाईँले जोडेको कुरा मैले ल्याएको कुरा सँगै जुटायौँ भने पक्का केही बन्न सक्छ. समुद्र ठुलो छ भनेर फर्काउँदा एउटा लोटा लगेर फर्काउँछु भन्दा फर्किँदैन, लोटाभित्र जति क्यापासिटी छ, जति ठाउँ छ, त्यति मात्र फर्किने हो. अनि त्यसै गरेर हामीले जस्तो जुन प्रकारले काम सुरु गरेका छौँ, होला हाम्रा आफ्ना कमी कमजोरीहरू पक्का पनि छन् होला, त्यसलाई सुधार्ने मौका दिनुहोस्, हामी सुधार्दै अगाडि जान्छौँ. र सबैलाई पहिलो कुरा, दोस्रो कुरा, तेस्रो कुरा, त्यहाँ यदि मैले बोल्दै गरेका शब्दले कसैलाई व्यक्तिगत रूपमा चाहिँ पऱ्यो, आँच आयो, कसैलाई समस्या भयो भने, अथवा मेरा कुराले अप्ठ्यारो पर्न गयो भने क्षमा गर्नुहोला, राम्रा कुरा ग्रहण गर्नुहोला, नराम्रा कुरा फिर्ता गर्नुहोला. तपाईँ हामी एक ठाउँ भेटेका दिन बहस गरौँला,
कोरोनाले बचाएछ भने यहाँहरूसँग पक्का पनि भेट हुनेछ, ठाउँ ठाउँमा हामी भेट भएर छलफलमा निक्लिनेछौँ, आउनेछौँ, त्यतिखेर भेटौँ भन्दै भन्दै यो बसाईमा मौका दिनुहुने सागर भाइ, दङ्गाल भाइ र मेरो यो भुटनी स्टकका सम्पूर्ण टिम युनिटलाई नै धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। मलाई थ्याङ्क यू, तपाईँलाई फेरि पनि म हृदय मनबाट थ्याङ्क यू दिन चाहन्छु तपाईँले आज हामीसँग जोडिनु भयो। र म मेरो लास्ट स्टेटमेन्ट मोनोलगतिर के भन्छु भने म यति नै दुईवटा कुरा भनेर म एन्ड गर्न चाहन्छु। आज हामीले धेरै विषयमा गफ गऱ्यौँ। बटम लाइन के हो भने कास्ट सिस्टम इज रङ, हिन्दू धर्मको नाममा कास्टले हामीलाई डिभाइड नगरोस्। कसैले पनि कास्टलाई मान्यता दिएर चाहिँ मान्छेलाई भेदभाव गर्छ भने त्यसको त्यो मान्छेको विरोध होस्। कुनै पनि गुरुले, कुनै पनि पुरोहितले, कुनै पनि बाहुन जातिले, जैसीले, छेत्रीले आफूभन्दा तलको जातलाई लिएर हेप्छ अथवा खसाल्छ अथवा डिस्क्रिमिनेट गर्छ भने त्यसको पब्लिकमै विरोध होस् भन्ने म चाहन्छु। मेरो आई होप फ्युचरमा गएर चाहिँ इनइक्वालिटी विहीन, यो कास्ट सिस्टम विहीन हिन्दू धर्म अघि बढोस् भन्ने मेरो पर्सनल ओपिनियन हो यो बुद्धिस्ट टकको मार्फतबाट। विथ द्याट बिङ सेड, म तपाईँलाई एउटा कुरा जानकारी गर्न चाहन्छु। अब आउने शनिबारका दिन, अब आउने शनिबार 9:30 बजे हामी स्पेसिफिकली कास्ट सिस्टमको विषयमा गफ गर्न जाँदैछौँ विथ अ स्पेसल गेस्ट विथ अ यङ्गर जेनेरेसन। तपाईँहरू हामीलाई जोइन गर्नुहोला 9:30 बजे नै गर्छौँ हामी शनिबारको दिन। त्यसमा मसँग चारजना गेस्टहरू हुनुहुन्छ एन्ड वी गन हेभ अ भेरी गुड टक अन द्याट वान। सो फर नाउ थ्याङ्क यू एभ्रीबडी फर वाचिङ। म मेरो टेक्निकलमा सपोर्ट गर्ने हुने मेरो प्रिय साथी केशव खतिवडालाई थ्याङ्क यू, यो प्रोग्रामलाई पोसिबल बनाइदिनु हुने स्पोन्सर एभरेज मार्केट प्लेस एलएलसी ग्रिन रापिड्सलाई थ्याङ्क यू भन्दै म आज यहाँ तपाईँहरू माझबाट बिदा दिन चाहन्छु। थ्याङ्क यू एन्ड यु गाइस हेभ अ गुड नाइट।